शांति शांति। धन्यवाद। सबै अत्यन्त आनन्दमा डुबेका छौं। भगवान शिवजीको यो पवित्र महिमा श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरूमा कोटि कोटि प्रणाम अर्पण गर्दै साधुवाद अर्पण गर्दै अब हामी श्रद्धेय गुरुवर मनिष पराजुलीको मुखारविन्दबाट छोटोमा स्वस्ति वाचन हामी श्रवण गर्नेछौँ। बालगुरु आश्रमबाट भर्खरै आउनुभएको विद्यार्थी अत्यन्त स्पष्ट वक्ता श्रद्धेय गुरुवरबाट स्वस्ति वाचनको कार्यक्रम अगाडि बढाउन जाँदैछौँ। ओम। धन्यवाद। सर्वेभ्यो सर्वाभ्यस्स नमो नमः। सबैजनालाई मेरो कोटि कोटि प्रणाम। आज मेरो पहिलो दिन भएको कारणले म छोटो एउटा मन्तव्य राखेर अनि म स्वस्ति वाचन सहित म आज शिव पुराणको तृतीयांश 3 अध्याय हजुरहरूलाई श्रवण गराउनेछु। त्योभन्दा पहिला मेरो यो स्थानमा पुर्याउनु हुने आज श्रद्धेय गुरुदेव नारायण प्रसाद पौडे गुरुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पढ्न त मैले आश्रमबाट पढेँ, तर मेरो अवसर चाहिँ थिएन, अवसर पाउने अवस्था थिएन। गुरुदेवको कारणले आज दुवैको स्थानसम्म पनि मैले यसरी आफ्नो जानेको कुरा प्रस्तुत गर्न पाउँदा म धेरै धेरै खुसी छु। उहाँलाई मैले कहिले बिर्सिनु हुन यो कारणले गर्दा। अनि त्यसपछि उहाँले मलाई सिद्धान्त सुरु आफ्नै सबैले अनुशासित तरिकाले अगाडि बढौँ है, डिस्टर्ब हुने तरिकाले अगाडि नजाउँ। आफ्नो सबैले म्युटमा राखौँ आफ्नो। श्रद्धेय गुरुदेव प्रति नमन गर्दै र मेरो आदरणीय माता पिता पनि साष्टाङ्ग दण्डवत गर्दै म हजुरहरूलाई स्वस्ति वाचन 4 मन्त्र श्रवण गराउन चाहन्छु। हजुरले श्रवण गर्नुहोला। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्षः मंगलाय तनोहरे। हरिः ओम। स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नः स्वस्ति न हरिः ओम। स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैतिष्ठुवागुंसस्तनूभिर्व्यशे महिदेवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरो हृदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वशो मम आहमजा निगर्भधमा त्वमजासि गर्भधम्मा। ओम शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। श्री सांब सदा शिवाय नमः। ओम श्री हरये नमः। श्री परमात्मने नमः। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री हरये नमः। श्री परमात्मने नमः। श्री सांब सदा शिवाय नमः। शौनक उवाच सुतस्य महाभाग सर्वज्ञो श्री महामते तत्प्रसाद कृतार्थोऽहं कृतार्थोऽहं पुनः पुनः इतिहासमिमं श्रुत्वा मनोमेतीव मोदते अन्यामपि। मनिष गुरु हजुरको चाहिँ म्युट भएको छ, पुष्पाञ्जली पहिला गर्नुपर्ने। मनिष गुरु सुन्नु भएन? पुष्पाञ्जली गर्नुपर्ने। पहिला पुष्पाञ्जली गरौँ गुरुदेव। हस् हस् अनम्युट गरेर पुष्पाञ्जली गरौँ पहिला। हस् ल सुरु गरौँ।
फेरि म्युट हुनुभयो अब। अनम्युट फेरि गर्नुहोस्, म्युट। अनम्युट गर्नुहोस्। भयो होला, बोल्नुहोस्। पुष्पाञ्जली हजुरबाट गर्नु पर्ला आज। हो हजुर। ओम गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं सूत्रविनाशकारकम् कं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोधराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्दि हरिर्प्रसीद प्रसीद मातर्जगदोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। शुक्लां ब्रह्म विचारसार परमां माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अवेदां जर्यन्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे त्वं परमेश्वरीं सरस्वतीं भगवतीं बुद्धिप्रदां शारदाम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् शान्तास्कारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं सुवाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे भवभयहरं सर्वलोकैकनाथम् वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं गदरं वन्दे पशूनां पतिं वन्दे सूर्यसङ्गवन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं शिवं शङ्करम् ध्याय नित्यमहेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पजलाङ्गपरस्परगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं सम्मन्तास्तुतममरगणे व्याघ्रकीर्तिं वैशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् वन्दे महेशं सुरसिद्धसेवितं भक्तैः सदा पूजितपादपद्मं ब्रह्मेन्द्रविष्णुप्रमुखैश्च वन्दितं ध्यायति सदा कामदुदं प्रसन्नं शान्तास्कारं शिखरिशयनं नीलकण्ठं सुरेशं विश्वाधारं स्फटिकसदृशं शुभ्रवर्णं शुभाङ्गं गौरीकान्तं त्रितयनयनं योगिविद्यानगम्यहं वन्दे शम्भुभवभयहरं सर्वलोकैकनाथनं निरावलम्बस्य ममावलम्बं विपाटिताशेषविपत्कदम्बं मदीयपापाचलपातसम्भं प्रवर्ततां वाचि सदैव बं बं। ओम प्रवर्ततां वाचि सदैव बं बं। हरे नमः परमात्मने नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमतानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम् नानाविध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिनागतं विहाय परमेश्वरः क्रियाहीनं विधिहीनं सुरेश्वरः यत्पूजितं मया देव परिपूर्णतमस्तु मे। ओम अनेन भक्ति मंत्र पुष्पांजलि समर्पयामि। भगवान श्री श्याम सदाशिवाय नमः। 33 कोटि सकल देवी देवताभ्यो नमः। संपूर्ण भक्त का कुलस्थ देवताभ्यो नमः। पितृदेवताभ्यो नमः। ओम सर्वे देवीभ्यो नमः। राष्ट्रदेव पशुपतिनाथ भगवान परमात्मा परमेश्वराय नमः। एक बार बोलिए राष्ट्रदेव पशुपतिनाथ भगवान को जय जय भगवान को जय
शंकर भगवान को, भगवान को, आनंद कंद भगवान को, श्री शिव पुराण सत्संग ज्ञान महायज्ञ को जय जय। ओम श्री पार्वती पतय हर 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 महादेव शंभो। हरिओम प्रभु, हजुरको आज्ञा त सुरु गर्छु। हरि ओम श्री हरै नमः श्री सांब सदा शिवाय नमो नमः। शौनक उवाच सुत सुत महाभाग सर्वज्ञोऽसि महामते तल्पसौकितार्थोऽहं कृतार्थोऽहं पुनः पुनः इतिहासमिमं श्रुतमनुमित्येव मोदते अन्यमपि कथां शम्भुर्वद प्रेम विवर्धितं दिनीं नामृतं पिबतं लोके मुक्तिकापि सभाजति शम्भो कदा सुधा पानं प्रत्यक्ष मुक्तिदायकं धन्य धन्य कथं शोभिस्तं धन्यो धन्य एव च यदा कर्णमात्रेण शिवलोकव्रजन्नरः। सुतुवाच शृणु शौनक वचामि त्वदग्निर्हुदीयमुच्यते यतस्त्वं शिवभक्तानाम् अग्रणी वेदवित्तमः समुद्रनिकटे देशे ग्रामो वाष्कलसंज्ञक वसन्ति पत्रपापिष्टो वेदधर्मजिता जनाः दुष्टा दुर्विषयात् मानो निर्दयीबाजुहवृतय क्लेशाबल सस्रधर परमश्रीभो गिनः खलाः ज्ञानवैराग्यस्य धर्मं न जानन्ति परम हिते कुकुदाश्रमणध्येषु निरता पशुबुद्धयः अन्यवर्णश्रुगुधीयस्वधर्म विमुखः खलाः कुकुर्मन् निरता नित्यं सदा विषयणे सति श्रिय सर्वास्तकुटिलास्त्वैरिण्य पापलालसः कुदियो व्यभिचारी रिण्य सद्वृत्त्याचारवर्तिता एवं कुजन संवासे ग्रामे बाष्कल संगिके तत्रैको बिन्दुगो नाम पे विप्र आसन महादमा सदुरात्म महापापी सुदारो कुमार्गः वै वेश्यापतिर्बभूवात कामकुलितमानसः स्वपत्नीं चञ्चुला नाम हित्वा नित्यसुधर्मिणीं रेमेश विश्वदृष्टिस्मः रावण प्रपीडितः एवं कालव्यतीयाय महं तस्य ककुर्मिणः शास्त्रधर्म वयक्तिक्लेशात् मरार्थं पीच चञ्चुला अत तस्याङ्गना सापि प्ररूढ नवयौवना अविशस्य यस्मराभिषु स्वधमार्धिरामः रजारेण संगता रातो रेमे पापे न गुप्तयः पतिर्दृष्टि वञ्चयित्वा भ्रष्टसत्त्वा कुमार्गगा कदाचित् दुराचारं स्वपत्नी चञ्चलां मुनि जारेण संगता रात्रौ ददश स्म रविभयां दुष्टादां दृष्टिनीं पत्नीं कुकर्म सक्तमानसं जारेण संगतां रात्रौ क्रोधाद्रुद्रोभवे गतः तमागतं गृहे दृष्टमाज्ञया बिन्दुगं खलः पलाय इतो द्रुतं जारा वेगत छद्मपान् सबौ हतसं बिन्दुगः पत्नी गृहीत्वा सुदुराशयः मुष्टिबन्दिनसं तर्ज पुनः पुनरडयत सानारिताडिता भद्रा चञ्चुला स्वैरिणी खला कुपिता निर्भया प्राह स्वपतिं बिन्दुगङ्खलं चञ्चुलोवाचः भवान् प्रतिदिनं कामं रमेति वेश्यया कुदिः मां विहाय स्वपत्नीं च युवतीं पतिसेविना विनिम् रूपवत्या युवात्याश्च कामकुलितचेतसः विना पतिविहारं स्यात् कागर्तिमेव भवान् वदेत् अहमहारूपवतिर्न मयूरवनविह्वला कथं सहि कामदुःखं तव सङ्ग विनर्ततिः सुतोवाच इत्युक्तस्तया मूर्खो मूढादि ब्रह्मणोधमा प्रवाच बिन्दुगा पापी स्वधर्मे विमुखः खलः बिन्दुगा उवाच सत्यमे तथोक्तं हि कामव्याकुलचेतसा हितं वच्यामि तस्मात् शृणुकान्ते वयत्यजः जारै विहर नित्यं तं चेतसा निर्भये न वै धनमाकर्षते व्यो हि तत्त्वातेभ्यः परां रतिं तद्वानं देहि सर्वं मे वेश्यां सक्तचेतसः महस्त्वास्तभवेन्न्यूनं तवापि च ममापि च। सुतवाच इतिर्भर्तृवचः श्रुतो चञ्चुला तद् वधुश्च ततेतिर्भर्तृवचनं प्रतिजग्राहं हृदयरिष्टदेहि प्रत्येवं समयं तौर्वै दम्पते दुष्टमानसौ कर्म निरतो जातो निर्भयेन कुचेतसा एवं तयोरस्तदुदम्पत्यो दुराचार प्रवृत्तयोः महान् कालो व्यतीयान निष्फलो मूढचेतसो आतभिस्पृश्य कुमार्तिं बिन्दुको वृषलीपते कालेन निधनं प्राप्तो जगाम नर कम खलः भुक्ता नरकदुः खानिं बहुहानि समूढधि बिन्दे भवत् पिशाचो हि गिरौ पापि भयङ्करः मृते वर्तेरि तस्मिन् वै दुराचारो बिन्दुगे उवास स्वगृहे पुत्रे चिरकालं विमूढधिः
एवं विहरति जारे सानारे चञ्चुला ह्वयः आशिका मर्ता प्रीता किञ्चि दुष्क्रान्तियो बना एकदा दैवयोगेन सम्प्राप्ते पुण्यपर्वणि सानारी बन्धु विश्वसार्धं गोकर्णं क्षेत्रमाययो प्रसङ्गात् सा तदा गत्वा कञ्चित् चितीर्थपात् प्रसङ्गात् सा तदा गत्वा कञ्चित् चितीर्थपाथसि सामान्यतो यत्र तव ब्रह्म बन्धुभिः देवालये ते कस्मिंश्चित् दैवज्ञामकथा शुभां शुश्रावसत् कथां सम्भव पुण्य पौराणिकीं च साहायोषितां जारसक्तानां नरके यम किङ्कराः संतप्तो लोकः संतप्तलो लोह परिगं क्षिपन्ति स्म रमन्दिरे इतौ पौराणिके नोक्तं श्रुतो वैराग्यवर्धिनीं कथामाश्रितभयो विग्राचकम्पे तत्र सा च बहु कथा समाप्तौ सा नारी निर्गते सुशने शुच वेतारः हिषितं प्राह शैवं संवाचकं द्विजिं संचुलोवाच ब्रह्मण संशृण्व सद्रितं मजानस्त्या स्वधर्मकं श्रुता मामुद्धरस् स्वामिनि कृपां कृत्वा तुलामपि सर्वतं सुलभं पापं मया मूढधिपो धियो धिया प्रभोः नीतां प्रौशल्यतं सर्वं यौवनं मदनान्धयां श्रुतं देवं श्रुते दम्भं चनं तेद्य वैराग्यरसराजिं वृतं जाता महाभया साहं सकं पातवियोगिकां तिङ्गमां मूढधियं पापां काममोहितचेतसं निन्द्यां दुर्विषया सक्तां विमुखीं विश्वधर्मतः यदल्पस्य सुखस्यार्थे स्वकार्यस्य विनाशनः महापापं कृतं घोरमजानन्त्यातिकष्टदं यस्यामि दुर्गीतं कां घोरां हा कष्टदायिनीं कुग्गयस्यमिति मात्रं पूर्वमार्गरतमानसं मरणीयमधूतां स्थान कर्तन्द्रच्चै भयङ्करान् खतं पाशे बलाकण्ठे बन्ध्यमानादृतिं लभे कथं सहस्ये नरके खण्डस्व देहकृन्तनं यातनां तत्र महतीं दुःखदा च विशेषतः दिवोच्चेष्टामिन्द्रियाणां कथं प्राप्स्यामि सोत्सति तत्र कथं लभिष्येह निन्द्रां दुःखपरिप्लुतां आहतास्मि च दग्धास्मि विदीर्ण हृदयस्मि च सर्वज्ञ सर्वतः विनष्टास्मि पापनि सर्वताम्यहम् आवेदे मां महापापे दत्त्वा दुष्ये मुसिं हिठातात् अपैतु यस्य धर्माद्वै सर्वसौख्यकरादह्यो तहो शूलप्रोतस्य शैलाग्रपततस् तुङ्गतो द्विजा यद्दुः खं देहिनो घोरं तस्मात् कोटिगणं मम असमेधसतं कृत्वा गङ्गा स्नात्वा सतं समाः रसदुर्जायते प्रोयो मत्पापस्य गरीयसः किं करोमि गच्छामि कं वा शरणमाश्रये कस्रायते मां लोकस्य कस्मिन् पतन्ति नरकार्णवे त्वमेव मे गुरुर्ब्रह्म सम्माता त्वं पितासि च उदरोद्धार मां दीनां त्वमेव शरणं गतां मुसुतवाच इति सञ्जात निर्भेदां पतिता शरणाद्वये उत्थाप्य कृपया धीमान् भवासे ब्रह्मणसहि जय जय श्री महापुराण श्री स्कंद महापुराणे शिवपुराण महात्म्ये चञ्चलो वैराग्यवर्णितं नाम तृतीयोऽध्याय श्री शिवार्पणमस्तु। हरिओम त्यो महात्म्य होइन उतापट्टि शिवपुराणको तेस्रो अध्याय हो। यो महात्म्यको भइसक्यो हो। विद्येश्वर संहिताको तेस्रो अध्याय पाठ गर्नुपर्ने हो। ठिकै छ, भइहाल्यो। अब जे गर्नु राम्रै गर्नुभयो, अर्कोचोटि उता गर्दै गरौँला, अर्को गरौँ, उता जाउँ अगाडि। कता शिव महात्म्य कि उतापट्टि विद्येश्वर संहिता तेस्रो अध्याय संहिता अध्याय तेस्रो 7 अध्याय त्यो महात्म्य छोडेर अनि जानुहोस् त। व्यासोवाचबाट 7 अध्याय महात्म्य छोडेर पहिलो सुरु भयो, त्यहाँदेखि तेस्रो अध्याय जानुहोस्। श्री हरे नमः श्री परमात्मने नमः। व्यासवाच इत्याकर्णवच श्रौतं प्रोचुस्ते परमर्षयः वेदात् सार सर्वस्वं पुराणं श्रावयाद्भुतम् इति श्रुतमुनीनां सवचनं सुप्रहर्षिता संस्मरत् सुकरं श्रुतप्रवाच मुनिसत्तमान् उवाच श्रुतवाच शृण्वन्तु ऋषयः सर्वे स्मृत्वा शिवं मनामयं पुराणं
पुराण प्रवणं शैवं पुराणं वेदसारजं यत्र गीतं त्रिकं प्रीत्या भक्तिज्ञान विरागकं वेदान्तं विद्या सद्वस्तुः विशेषेण प्रवर्णितिं सुतवाच शृण्वं तुरिशय सर्वे पुराणं वेदसारजं पुराकाले नमहता कल्प्यति ते पुनः पुनः अस्मिन् उपस्थितिं कल्पे प्रवृत्ते सृष्टिकर्मणि मुनीनां सर्कुलानां ब्रुव्रातामितरेतरम् इदं परमिदं नेति विवादः सुमहानभो ते जगन्विदा विधातारं ब्रह्माणं पुष्टिमव्यं वाग्विर्विनयगर्भाभिः सर्वे प्रोज्वलयो ब्रुवन् त्वहं सर्वजगद्धाता सर्वकारणकारणं कापुमान् सर्वथा त्वेभ्यः पुराणः परतः परः ब्रह्मोवाचं यतो वाचो निवर्तेय अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्म विष्णुरुद्रे रुद्रेन्द्रपूर्वकं सहभूतेन्द्रियं सर्वे प्रथमं सम्प्रसूयते हे सदेव महादेव सर्वज्ञ जगदीश्वर अयं तु परया भक्त दृश्यते नान्यथा क्वचित् रुद्रो हरिहरस्यैव तथान्ये च सुरेश्वराः भक्ता परमया तस्य नित्यदर्शनकाङ्क्षिणा बहुनात्र किमुक्तिन शिवभक्त्या विमुच्यते प्रसादात् देवता भक्ति प्रसादात् भक्ति संस्रगम् अमुष्यैवाद्यरे सस्य शिवस्य प्रसादतः वेदोक्तविदसारं तु ज्ञायते साध्य साधनं मुनय उचुः अधिकं परमं साधनं किं वा तत्साधनं परं साधकः कीदृशस्तत्र तदिदं ब्रूहि तत्त्वतः ब्रह्मवाच साध्यं शिवपद प्राप्ति साधनं तस्य सेवनं साधकस्तत्प्रसादाद्योः नित्यदि फलनिष्पेयः कर्मकृत वेदोक्तं तदर्पितमः फलम् परमेश पद प्राप्ति सालो पद प्राप्ति सालोक्यादिक्रमात् ततः तद्भक्त्यनुसारेण सर्वेषां परमं पदं तत्साधनं बहुविधं साक्षादिसे न बोधितं श्रीहरये नमः संक्षिप्त तत्र वः सारं साधनं प्रब्रवीम्यहं स्तोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा मनसा मननं तस्य महासाधनमुच्यते श्रोतव्य कीर्तितव्यस्य मन्तव्यः समयेश्वर इति श्रुति प्रमाणं साधनेन परं सार्धं व्रजत सर्वात् साधनिक परायणाः प्रत्यक्षं तत्सा दृष्ट्वा तत्र लोक प्रवर्तते अप्रत्यक्षं हि सर्वत्र ज्ञात्वा स्तोत्रेण चेष्टते तस्मात् श्रवणमेवादौ श्रुता गुरुसम्मुखाद् बुधः ततः संसाधये धन्यकीर्तितं मननं स्तुतेः प्रमाणमनन पर्यन्ते साधनेऽस्मि सुसाधिते शिवयोग भवत्येन लोकादिक्रमाच्छनैः सर्वज्ञव्यतया पश्चात् सर्वाननं दशलीयते अभ्यासात् क्लेशमे तद्वै पश्चादाद्यं तमं गलं जय जय श्री महापुराणे विद्येश्वर संहितायां साध्य साधन खण्डे तृतीयोऽध्यायः श्री शिवार्पणमस्तु। ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर शंभो नमः शिवाय शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। बोलिए साम सदा शिव भगवान को जय हो उपस्थित भक्त वृंदहरू को जय हो साम सदा शिवजी भगवान को जय हो सत्संग ज्ञान महायज्ञ को जय हो ओम पार्वती पतये हर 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 महादेव। अर्को में जाऊं। श्री हरे नमः मुनयो च मननं किष्टसं ब्रह्म श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तये यथा यथं ब्रह्मवाच पूजा जपे स गणरूप विलासनाम्नां युक्तिप्रेण मनसा परिशोधनं यत् तत्सततं मुनिनामीश्वर दृष्टिलभ्यं सर्वेषु साधनवरेष्वपि मुख्यं गीतात्मना श्रुतिपदेन च भाषया वा सम्भू प्रतापगुणरूपविलासनाम्नां भाषस्फुटं त्वरसवस्तवनं यदस्य तत्कीर्तिनं भवति साधनमत्र मध्यम् येनापि केन करणेन च शब्दपुञ्जं यत्र क्वचित् शिव परं श्रवणेन्द्रियेण
श्रीकेलभद्रीं डतरं प्रणिदीयते यत् तद्वै बुधाश्रवणमात्र जगत्प्रसिद्धं संसर्गमेन भवति श्रवणं पुरस्तात् संकीर्तनं पशुपतेरतदृतं स्यात् सर्वोत्तमं भवति मननं तदं ते सर्वे सम्भवति शङ्करदृष्टिपाते सुतवाच अस्मिन् साधनमाहात्म्ये पुरावृत्ति मुनीश्वर विस्मदते प्रवक्ष्यामि श्रद्धामवदानतः पुरा मम गुरुर्व्यासं पराशुर मुनिस्तुत तपस्साचार सम्भ्रान्तः सरस्वत्याष्टते शुभे गच्छन्तदिष्टय तत्र विमानेन करोचिकां सनत्कुमार भगवान् ददर्श मम देशिकं दानारूढप्रबद्धोऽसौ ददर्श तामजातमजं प्रणिपत्यः सम्भ्रान्तं परं कौतूहलं मुनिः दत्वर्गमस्मै प्रददौ देवयोग्यं च विष्टिरं प्रसन्न प्रहतं प्रभुर्गं धीरया गिरां सनत्कुमार उवाच सत्यं वस्तु मे मुनि दत्त्वा शास्त्रगणगोचरः सहायोत्र तद तपश्च ऋषिकिं कृते एवमुक्तकुमारेण प्रोवाच स्वयं मुनिः धर्मार्थकामोचाश्च वेदमार्गकृतोदरः बहुधास्तापिता लोके मया त्वत्कृपया तथा एवं भूतस्य मे एवं गुरुर्भूतस्य सर्वतः मुक्तिसाधनकं ज्ञानं नोदेति परमोद्भूतं तपस्सारे विमुक्त्यर्थे न जाने तत्र कारणम् एतत् कुमार भगवान व्यासेन मुनिनार्थितः समर्थं प्रापिपेन्द्रो निश्चयं मुक्तिकारणं श्रवणं कीर्तनं स्वम्भूर्मननं स महत्तरं त्रयं साधनमुक्तं च विद्यते वेदसम्मतं पुराः मत सम्भ्रान्तो ह्यस्य साधन सम्भ्रमः पाचलेमं दरे शैले तपस्सरणमात्रं शिवज्ञा तथा प्रोक्त भगवान् नन्दिकेश्वरः समादयालु भगवान् सर्वसाक्षी गणेश्वरः उवाच मह्यं सस्नेहं मुक्तिसाधनमुक्तकं श्रवणं कीर्तनं सम्भोर्मननं वेदसम्मतं श्रीहरये नमः त्रिकुजं साधनं मुक्तं शिवेन मम वासितं श्रवणादित्रं द्वित्रिकं ब्रह्मन् कुरुष्वेते मुहुर्मुहुः एवमुक्तव्यासं सानुगो विधिनं दनः जगाम स्वाभिमानिना पदं परमशोभनम् एवमुक्तं समासेन पूर्ववृत्ता तमुत्तमं ऋषय उचुः श्रवणादित्रयं सूक्तमुक्तोपायस्त्वयं तयोरितः श्रवणादित्रिके सक्त कृत्वा मुच्यते जनः प्रयत्नेनैव मुक्तिः स्यात् कर्मणा केन हेतुना जय जय श्री शिवमहापुराणे प्रथमायां विद्येश्वर संहितायां साध्य साधन खंडे चतुर्थोऽध्याय श्री शिवार्पणमस्तु। ओम नमः शिवाय हर हर शंभो नमः शिवाय जटाधराय प्रभु जटाधराय हर हर भोले नमः शिवाय जटाधराय प्रभु जटाधराय हर हर भोले नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय शिवाय हरि ओम नमः शिवाय हर हर भोले नमः शिवाय कृष्णचंद्र भगवान को ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वरा गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा पुरुषोत्तम समारंभ दक्षिणामध्यमूर्तिमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परंपरा पुरुषोत्तम समारंभ अचतुर्वदनो ब्रह्मा दिबाहुरपरुर्हरि अभालुलोचनो शंभो भगवन् बादरायण
परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक भक्त भान्सा कल्पतरु तनिन्दित विनिन्दित अकारण करुणा वरुणालय भगवान श्री भोले बाबा परमात्मा सद्गुरुदेव भगवानको चरणार बिन्दमा नमन नमस्कार अर्पण गर्दै उपस्थित रहनुभएका देश विदेश अनेक स्थानबाट आफ्नो अनेक प्रकारको व्यस्तताका समयलाई पनि ख्याल नगरिकन यो श्रावण महिनाको विशेष यो अवसरमा आयोजित यो शिवपुराण सत्संग ज्ञान महायज्ञ बीचमा उपस्थित हुनुभएका सम्पूर्ण सत्य गुरुवरका बीचमा कोटि कोटि धन्यवाद नमन अर्पण गर्दै र हाम्रो श्रद्धेय गुरुवर आदरणीय गुरुज्यूले जुन पाठ गरिसक्नु भएको छ, अब यही पाठ गरेका प्रत्येक शब्दहरूमा हामी कति पनि विचलित नभई श्रावण महिनाको यो अत्यन्त पावन समयका बीचमा अब भगवान शिवजीका दिव्य चर्चाहरू श्रवण गर्नेछौँ र पूर्व दिनमा हामीले कथा श्रवण गर्ने क्रममा अनेक प्रकारका विघ्नहरू उत्पत्ति भएका थिए। कहिले लाइन जान्छ त कहिले नेट जाने, कहिले अनेक प्रकारको जब विघ्न बाधाहरू सुरु भएका थिए। यसमा हामीले कुनै पनि नीति र विधिले यो कथालाई पूर्ण गर्न पाएका थिएनौँ। आज यही कथालाई पूर्ण गर्दै हामीले अब एक महिना श्रावणभरि यो शिवपुराणको महिमा सुन्नेछौँ र विशेष गरेर हिजो हामीले कलियुगको मुक्ति साधन भनेको शिवपुराण हो भनेर हामीले श्रवण गरेका थियौँ। अब सर्वप्रथम यो कथा नैमिषारण्य अथवा रुद्रप्रयागका बीचमा अहिले सुतजीले सौनकादि ऋषिहरूलाई सुनाउनु भयो। त्यसपछि ब्रह्माजीले अहिले सत्कुलीन मुनिहरूलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ भने यतापट्टि यहाँहरूका समीपमा पनि काहीँ जानी नजानी त्रुटि गल्ती अनेक जब दोषहरूलाई अहिले अनेक प्रकारबाट क्षमा दिनुहुन्छ भन्दै मैले मेरा 2-4 शब्दहरूका बीचमा यो शिवपुराण अहिले विद्येश्वर संहिता तेस्रो र चौथो अध्याय जुन पाठ पारायण भएको छ यस्तैको कथा श्रवण गराउने छु। कृपया ध्यानपूर्वक यो कथालाई सुनिदिनु होला भनेर यतापट्टि गएर वेदव्यासजीलाई सुतजीले सौनकादि ऋषिहरूलाई श्रवण गराउनु भयो र मैले पनि यहाँहरूलाई आजको कथा प्रसङ्ग अगाडि बढाएँ। र सर्वप्रथम यो शिवपुराण कस्तो हो भने यो शिवपुराण भनेको सबभन्दा पहिला यो अत्यन्त ठुलो थियो। अत्यन्त ठुलो भनेको लगभग 1 लाख श्लोकले परिपूर्ण भएको थियो शिवपुराण। हेरिबक्सेला यो 1 लाखले पूर्ण भएको 1 लाख श्लोकले परिपूर्ण भएको शिवपुराणलाई अहिले पराशर पुत्र वेदव्यास जो हाम्रै नेपाल खण्डमा जन्मिनुभयो, नेपालमै बसेर तपस्या गर्नुभयो, साधना गर्नुभयो, साधना पूर्ण गर्नुभयो अनि अनेक तीर्थहरू यात्रा गर्दै गर्दै अहिले भारतवर्षको सरस्वती गङ्गाको तीरमा गएर उहाँले श्रीमद् भागवतको रचना गर्नुभयो भने त्यो 1 लाख जब श्लोक भएको 12वटा संहिताले युक्त भएको शिवपुराणलाई उहाँले अनेक प्रकारबाट संक्षिप्त गर्दै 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 अहिले यो 24,000 श्लोकले युक्त भएको 7 संहिताले युक्त भएको शिवपुराणको रचना गरिदिनु भयो। र हिजो अलिअलि हामीले संहिताको विषयमा कुरा गरेका थियौँ। यो वास्तवमा शिवपुराण पहिला 12वटा संहिताले युक्त थियो। यसमध्येमा हामीले 7वटा संहिता हिजो वर्णन गरेका थियौँ र 12 संहिता मध्येमा अहिले के थियो त यो शिवपुराणमा संहिता भन्दा पहिलो विद्येश्वर संहिता थियो भने दोस्रो रुद्र संहिता थियो, तेस्रो विनायक संहिता थियो। हामीले हिजो विनायक संहिताका कुरा उठाएका थिएनौँ र तेस्रो विनायक संहिता थियो भने 4औं संहिता थियो, 5औं मातृ संहिता थियो, 6औं एकादश रुद्र संहिता थियो भने 7औं कैलाश संहिता थियो र 8औं चाहिँ शतरुद्र संहिता थियो, 9 कोटि रुद्र संहिता थियो भने 10औं सहस्र कोटि रुद्र संहिता थियो भने 11औंमा वायव्य संहिता थियो र 12औंमा धर्म संहिता थियो। यस्ता प्रकारबाट यो 12वटा संहिताहरूले युक्त भएको अनि त्यसपछि गएर 12 संहिताले युक्त भएको अनि त्यसपछि भन्नुहुन्छ यतापट्टि गएर 1,000 कोटि रुद्र संहितामा जम्मा गरेर यो चाहिँ 1 लाख श्लोकको शिवपुराण थियो र यही 1 लाखको श्लोकको शिवपुराण जब जब कलियुग बढ्दै जान्छ हे सौनकादि ऋषि प्रणाली हो, जब जब कलि बढ्दै गएपछि मानिसहरूमा मन्द बुद्धि हुनेछ, भाग्य कमजोर हुनेछ, बल कमजोर हुनेछ,
चतुर्याई गर्ने कला कम हुनेछ, संस्कृत पढ्नेवाला कोही छैन, ज्ञान लिनेवाला कोही छैन, धर्म रक्षा गर्नेवाला कोही हुने छैन। यस्ता अवस्थामा कलियुगमा जन्मिएका मनुष्यहरूले यो शिवपुराण जब यतापट्टि 1 लाख श्लोकको शिवपुराण पढेर नसक्ने देखेर अहिले वेदव्यासजीले अनेक प्रकारबाट संक्षिप्त गर्दै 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 यो 12 संहिता र 1 करोड जब 1 लाख श्लोकको शिवपुराणलाई अहिले 24,000 श्लोक र 7 वटा संहिताहरूमा विभाजन गरिदिनु भयो। आज कलियुगमा त्यही 7 संहिता पनि कसले पाठ गर्ने व्यक्तिहरू पनि कमै पाइन्छ। विशेष गरी शिवपुराण पढ्नलाई अत्यन्तै गाह्रो छ। यो कस्तो गाह्रो छ भने यो शिवपुराण वेदान्त सारले युक्त छ। सुतजी बताउनुहुन्छ, हे सौनकादि ऋषि प्रणाली हो, यो अत्यन्त वेदान्त सारले जब यतापट्टि गएर युक्त छ र यसमा अनेक प्रकारको तत्त्वबोध गरिएको छ। परा ज्ञान र परा तत्त्व, परा विद्यालाई जब यसमा समाहित गरिएको छ, परा ज्ञानलाई अत्यन्त महत्त्वपूर्ण दर्शाइएको छ भनेर यहाँ बताउनुहुन्छ। र यतापट्टि गएर यो 100 करोड वेदहरू, स्मृतिहरू, पुराण, इतिहास अनि मन्त्रशास्त्र यस शिवपुराणको जब यतापट्टि अल्पकलाले पनि प्राप्त गर्न सकिँदैन। अरू हजारौं पुराणहरू भए, हजारौं शास्त्रहरू भए, हजारौं इतिहासहरू भए, यो हजारौं पढ्नु र शिवपुराण भनेको 2टा श्लोक मात्रै पढ्यो भने पनि त्यसले गतिमुक्तिको जब यतापट्टि प्राप्त हुनेछ, सम्पूर्ण जगतबाट गतिमुक्ति प्राप्त गरिनेछ भनेर अहिले यतापट्टि बताउनुहुन्छ। र भन्नुहुन्छ यतापट्टि गएर, हे सौनकादि ऋषि प्रणाली हो, यो त अत्यन्त निर्मल छ। शिवजीले नै बताउनु भएको छ कि यो कुरा मैले मात्रै बताएको होइन। यहाँ सौनकादि गरेका 28,000 ऋषिहरूलाई बडो आनन्दका साथमा भगवान यता गुरुदेव सुतजीले बताउँदै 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 जानुहुन्छ। हेर्नुहोस्, मैले यो शिवपुराणको महिमा गान गरेको होइन, यो त केवल शिव भक्त श्री वेदव्यासजीले नै गान गर्नुभएको हो। शिवजीको तत्त्वबोध गर्नुभएको, शिवजीको गान गर्नुभएको, तर संक्षेपमा गर्नुभएको छ। यो पूर्ण रूपमा त धेरै गाह्रो छ। यो शिवजीको तत्त्वबोध, यो शिवपुराण गान गर्नु त्यति सजिलो र थोरै सामर्थ्यले साध्य हुनेवाला छैन भनेर जब यता बताउनु भयो भने यो शिवपुराण सुन्नाले के हुन्छ अरे भने अझ विशेष गरी सोमबारको दिन श्रावण मास अनि शिवालयको छेउ बेलको वृक्षको फेदमा बसेर, यो शमीको वृक्षको फेदमा बसेर यो शिवपुराणको 1 श्लोक मात्रै गायो भने पनि सम्पूर्ण पृथ्वीमा रहेका अरू शास्त्र पढेको भन्दा पनि बढी फल प्राप्ति हुन्छ भने आफ्ना शरीरमा रहेको कायिक, भाषिक, मानसिक, सांसारिक, ज्ञात अज्ञात अनेक पापहरू पनि के हुन्छ, नाश भएर जानेछन्। लौ त सौनकादि ऋषि प्रणाली हो, यो मैले मेरो मुखले व्याख्या गरेको होइन, मेरो गुरुजी हुनुहुन्छ वेदव्यास, उहाँले मलाई सुनाउनु भएको र मैले यहाँहरूलाई सुनाउँदैछु। यस्तो प्रकारबाट बताउँदै अगाडि बढ्नुभयो र के भन्नुहुन्छ फेरि भने संक्षेपमा म तपाईहरूलाई यसको फलको जब यहाँनिर गएर अनेक प्रकारबाट जब यतापट्टि व्याख्या गर्दछु, यो कस्तो पुराण हो भने यो चाहिँ समस्त जीवको उपकार गर्नेवाला हो, सम्पूर्ण 3वटा तापहरूलाई विनाश गर्नेवाला हो। कस्तो हुन्छ ताप भन्दाखेरि आज पृथ्वी जगतमा जन्मिएका मनुष्यहरूले आध्यात्मिक, आदि दैविक र आदि भौतिक जसलाई त्रय ताप भनिन्छ, यसैलाई 3 प्रकारको तापहरू भनिन्छ। र यो शिवपुराणको कथा श्रवण गर्दा अथवा यो शिवपुराण पाठ गर्दा 1 शब्द 1 श्लोक मात्रै पाठ गरियो भने पनि यो 3वटा तापहरू विनाश भएर जानेछ। हे सज्जन हो, अनेक प्रकारको साधु सन्त अनि त्यसपछि भगवानका प्यारा भक्तहरूलाई सद्गति प्राप्त गरी उत्तम गति प्रदान गर्नेवाला छ। यो शिवपुराणमा कहीँ पनि छल रहित धर्मको वर्णन गरिएको छैन भन्नुहुन्छ यतापट्टि गएर। यसमा अनेक प्रकारको जब यतापट्टि छल रहित धर्मको वर्णन गरिएको छ भन्नुहुन्छ र यतापट्टि वेदान्तको विज्ञानले युक्त भएको यो शिवपुराण एकमात्र प्रधान पुरुष हो भन्नुभयो। र काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि गरेका सारा विकारहरूलाई सम्पूर्ण जीवबाट जब बाहिर फ्याँकिदिनेवाला भन्नुहुन्छ यहाँनिर गएर। यो सम्पूर्ण पुराणको तिलक हो। के भन्नु भने शैवम पुराण तिलकम खलु सत पुराणम वेदान्त वेद विलसत परिवस्तु गीतम यो वै पठेत् शृणुयाद परमादरेणम शम्भो प्रियम शैलविद परमाम गति वै।
यस सौनकादि ऋषि प्रणाली हो। हेर्नुहोस्, जसले यसको आदरसँग पढ्छ, जसले यो शिव पुराणलाई आदरपूर्वक श्रवण गर्छ, आदरपूर्वक पढ्छ भने, सुन्छ अथवा सुनाउँछ भने यो त्यो व्यक्ति चाहिँ शिवका अत्यन्तै शिवको प्रिय हो र उसले चाहिँ परम सद्गति प्राप्त गर्दछ भनेर यो हिजोको अलिकति बाँकी प्रसङ्ग हिजो नेट नभएको कारणले हामीले चाहिँ हिजो छोडेका थियौँ र यही प्रसङ्गलाई मैले यहाँहरू समक्ष जोडेँ। अब हामी तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ र आजको विषय छ सुतजीद्वारा सत्कुलिन मुनिहरूलाई साध्य र साधन र साधकको वर्णन गरिएको छ। अब शिव पुराण के हो र यतापट्टि यो साधक कसरी बन्न सकिन्छ, भगवान शिवजीको भक्त कसरी बन्न सकिन्छ, भगवान शिवको साधना गर्नेलाई साधक भनिन्छ र यो साधक कसरी बन्न सकिन्छ भनेर यहाँ विस्तार गर्दै हुनुहुन्छ। र अब आजको अध्यायमा प्रवेश गर्नु पहिला यहाँहरू सबैलाई पुनः एकचोटि हार्दिक नमन र आभार, अत्यन्त आभार व्यक्त गर्दै आजको कथामा प्रवेश गर्न चाहन्छु। गौरी शङ्कर भगवानको त इत्याकर्ण वचल सौतम प्रचुष्टि परमर्षय वेदान्त सार सर्वस्वं पुराणं श्रावयद्भुतम् इति श्रुत्वा मुनीनां स वचनै सुप्रहर्षित सस्मरन् शङ्करं सुत प्रोवाचं मनीषत्तमाम्। हे परम सौनकादि ऋषि हो, सुतजीका यस्ता कुरा सुनेर सम्पूर्ण ऋषिहरू भन्न थाले। के भन्न थाले भने, हे महामते, हे सुतजी, आज वेदान्त सारबाट सर्वस्व एवं महान अद्भुत यो शिव पुराणको हामीलाई भित्रैबाट गद भएर सुन्ने इच्छा भो प्रभु। एउटा कुरो के ख्याल गरी बक्सेला भने हामी देश विदेशबाट जुटेका छौँ। भगवानको कथा सुन्दा होस्, भगवानको भक्तिमा तल्लीन रहँदा होस्, सम्पूर्ण हाम्रा व्यवहारिक कुराहरूलाई बिर्सनु पर्छ। हामीले हिजो अस्ति गरेका, आज गर्दै गरेका, भोलि गरिरहने यी कामहरू, काम क्रोध लोभ मोह सारा कुरालाई बिर्सेर ब्रह्मासन पद्मासन बाँधेर, नसके कम्तीमा सुखासन बाँधेर भगवान शिवजीको मन्त्र जप्दै जप्दै परमात्माको चिन्तन मनन ध्यान कीर्तन स्तवन पूजन जप आदि इत्यादि हरेक कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। र यी सत्कुलिन मुनि भनेका यस्तै अनेक प्रकारका ध्यान साधनाले युक्त हुनुभएका ऋषिहरू हुनु हो र उहाँहरूलाई यहाँनिर गएर वेदव्यासजीले कथा श्रवण गराउनु भएको छ र यही कथालाई अहिले सुतजीले पनि बताउँदै हुनुहुन्छ भने सौनकादि गरेका 88,000 ऋषिहरू सोध्दै हुनुहुन्छ, हे प्रभु, हजुरले हामीलाई अझ पनि यो वेदान्त सारले युक्त भएको यो शिव पुराणको महिमा श्रवण गराइबक्सियोस् भनेर आज्ञा गर्दाखेरि अहिले जब वेदव्यासजीले पहिला भगवान शङ्करलाई स्मरण गर्नुभयो, भगवान शङ्करलाई ध्यान गर्नुभयो, मनन गर्नुभयो, परमात्माको प्रसन्नताका लागि अनेक प्रकारबाट स्मरण गर्नुभयो। लौ त भगवान भोलेनाथ आज सम्पूर्ण भोला, सम्पूर्ण जगतको भोला हुनुभएका, अनेक प्रकारको अनाथको नाथ हुनुभएका, यस्ता हातमा त्रिशूल लिनुभएका, जटाको यतापट्टि मुकुट बेर्नुभएका, अनि यसै गरी अनेक प्रकारका जब यतापट्टि गएर मुण्डमाला लगाउनु भएका, अनि डम्बरू बजाउँदै ताण्डव नृत्य गर्नुहुने हे भगवान भोलेनाथ, मलाई हजुरको गान गर्ने शक्ति मिलोस् भनेर अहिले वेदव्यासजीले यहाँनिर गएर स्तुति गर्नुभयो। वेदव्यासले अत्यन्त स्मरण गर्दै गर्दै मन वचन कर्मले स्मरण गर्दै अहिले सम्पूर्ण ऋषिहरूलाई बताउन थाल्नुभयो। के बताउनुहुन्छ भन्दाखेरि अब यो तृतीय अध्यायको सार संक्षेप बताउँदै हुनुहुन्छ। शृण्वन्तु ऋषयः सर्वे स्मृत्वा शिवमनामयम् पुराण प्रवणम शैव पुराणम वेद सारजम। हे सौनकादि ऋषि प्रणाली हो, परम शुद्ध शिवजीको स्मरण गर्दै गएर यो वेद सारले उत्पन्न भएको यो परम श्रेष्ठ शिव पुराणलाई सुन्नुहोस्। हजुरहरूले पनि भगवान शिवजीको स्मरण गर्नुपर्छ। जब जब हामीले परमात्मालाई बोलाउँछौँ तब मात्रै परमात्मा हाम्रो घरमा आउने हो। समस्त भक्त सज्जन वृन्द हामीले परमात्मालाई बोलायौँ भने मात्रै आउनुहुन्छ। जसरी कुनै मित्रतालाई, कुनै इष्ट मित्र नाता कुटुम्बलाई हामीले बोलायौँ भने मात्रै हाम्रो घरमा आउनुहुन्छ। बोलाएनौँ भने
देखेर पनि नदेखे जस्तो गरेर हिँड्नु छ। त्यस्तै नै भगवानलाई पनि जति बोलाउन सकियो त्यति नै हाम्रो अन्तर्हृदयभित्र आएर बस्ने हो। यदि बोलाउन सकिएन भने भगवान परमात्मा कहीँ कतै कसैकामा पनि प्रवेश गर्नुहुन्न र हामीले पनि परमात्मालाई यो श्रावण महिनाभरि साधनाद्वारा, भक्तिद्वारा, ध्यानद्वारा, ज्ञानद्वारा, कथा श्रवण गरेर अथवा पूजन गरेर जसलाई जुन प्रकारको सामर्थ्य मिल्छ त्यही अनुसारको सेवा गर्दै गर्दै परमात्मा भगवान भोलेनाथलाई हामी पनि बोलाउने जमर्को गर्दैछौँ। आज भर्खर 2 दिन, त्यही पनि हिजो त कुरै नगरौँ, हिजो सबै बिग्रिएको अवस्था छ र आज हामीले विशेष गरेर अब आजबाट अत्यन्तै शान्त बनेर नियममा बसेर परमात्मा भगवानको मन्त्र जप्दै जप्दै यो वेदान्त सारले युक्त भएको शिवपुराण श्रवण गर्नेछौँ। र यहाँ अहिले सुतजी बताउनुहुन्छ, यत्रम गीतम त्रिकम प्रीत्या भक्ति ज्ञान विरागकम वेदान्त विद्य सद्वस्तु विशेषणम प्रवर्णितम भन्नुभयो। परम के हो त भन्दाखेरि यो शिवपुराणमा भक्ति ज्ञान तथा वैराग्य यो 3वटा चिजहरूको वर्णन गरिएको छ। शिरदेखिबाट पुछारसम्म जुन पहिलो अध्यायबाट 24,000 श्लोकका अन्तिमसम्म पनि के गरिएको छ भन्दा भक्ति ज्ञान र वैराग्यको वर्णन गरिएको छ। पहिलो कुरा भगवानको कथा सुन्दाखेरि भक्तिको उदय हुनुपर्छ। भक्ति कसरी आउँछन् भन्दा ज्ञान हुँदैन भक्त ज्ञान हुँदैन, भक्ति नभई कसैलाई नि ज्ञान हुँदैन, भक्ति नभई कसैलाई नि ज्ञान हुँदैन, ज्ञान हुँदैन भक्त ज्ञान हुँदैन, भक्ति नभई कसैलाई नि ज्ञान हुँदैन, भक्ति नभई कसैलाई नि ज्ञान हुँदैन, ध्यान हुँदैन भक्त ध्यान हुँदैन, ज्ञान नभई कसैको नि ध्यान हुँदैन, ज्ञान नभई कसैलाई नि ध्यान हुँदैन, मुक्ति हुँदैन भक्त मुक्ति हुँदैन, ज्ञान ध्यान बिना कसको मुक्ति हुँदैन, ज्ञान ध्यान बिना कसको मुक्ति हुँदैन। गौरी शङ्कर भगवानको लौ त सुतजी, पहिलो कुरो त भक्ति चाहिन्छ। हरेक कुरामा भक्ति नभइकन मन स्थिर हुँदैन। त्यसकारणले भक्तिको उदय जहिलेसम्म हुँदैन तहिलेसम्म हामीले अनेक प्रकारको कथा सुन्नुपर्छ, भजन गाउनुपर्छ, कीर्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। जुन जुन कुरा गरिन्छ त्यसको मनन गरिएन भने त्यो कर्म गर्नुको कुनै औचित्य हुँदैन। विचार गरी बक्सियोस्। हामीले बुझ्नुपर्ने कुरा यही छ। पहिलो कुरा हामीले कथा श्रवण गर्ने भनिसकेपछि यसको प्रत्येक शब्दहरूलाई मनन गर्न सिक्नुपर्छ। यहाँ के बताइन्छ, भगवान शिवजीलाई प्राप्त गर्नका लागि यस्ता यस्ता तत्त्वदर्शी महान तेजस्वी मुनिहरू पनि साधनामा लीन हुनुहुन्छ। आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, गर्दा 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 दिव्य 12,000 वर्ष 18,000 वर्ष तपस्या गरेर बल्ल बल्ल परमात्मालाई चिन्ने प्रयास गर्नुभएको छ। हामीले यो कथा श्रवण गर्दा अनेक पुराणहरूबाट यो श्रवण गर्छौँ र यहाँ भक्तिको महिमा बडो आनन्दका साथ व्याख्या गरिएको छ। र यही भक्तिलाई प्राप्त गर्नको लागि हे सौनकादि ऋषि प्रणाली हो। पहिलो कुरो त हामीले मनलाई एकाकार गर्नुपर्छ, स्थिर गर्नुपर्छ। त्यो नारद रूपी अनेक प्रकारको जब यतापट्टि भड्किँदै हिँड्ने मनलाई एकाकार गरेर अनि भगवान परमात्माको दृढ भक्ति चित्तमा मन लगाएर परमात्माको त्यो स्वरूपलाई निहाल्नुपर्छ। त्यसैलाई ध्यान भनिन्छ। कुरा बुझिबक्सेला। त्यो परमात्माको स्वरूपलाई निहाल्ने तत्त्वलाई नै ध्यान भनिन्छ। जब जब परमात्माको जब त्यो परम तत्त्वमा गएर मन मिल्दै जान्छ त्यो आयुधहरू सम्झिन्छ। भगवान भोलेनाथका ती अनेक प्रकारका आयुधहरू जुन त्रिशूल, चक्र आदि इत्यादि गरेका, ती नाकका माला, मुण्डमाला, ती आदि गरेका कानका कुण्डल, यस्ता यस्ता चिजहरू परिकल्पना गर्दा आहा भोलेनाथ हजुर त परमात्मा सर्वस्व हुनुहुन्छ। प्रभु म त एउटा दास, प्रभु म केही पनि जाने छैन। भगवान हजुरको स्तवनमा छु। परमात्मा हजुरको सेवामा म कसरी जान सक्छु, म त्यहाँसम्म कसरी पुग्न सक्छु हे ईश्वर भनेर प्रत्येक हामीले चाहिँ प्रत्येक अवयवमा प्रत्येक हामीले चाहिँ मिनेट मिनेटमा परमात्मालाई सम्झिनुपर्छ। तर
भक्ति गर्नलाई कुनै पनि काम छोड्नु पर्दैन। भनेको आफूले गरिरहेको जुन कर्म छ त्यसलाई त्यागेर मात्रै भक्ति हुने होइन। हातमा काम अनि त्यसै गरी मुखमा राम राम, यो हामीले अपनाउनु पर्छ, यही नि त्यसलाई लिनुपर्छ। एउटा हातले काम गर्दै अर्को हातले राम राम, हे राम हे राम, हे शिव हे शिव, हे कृष्ण हे हरि, अनेक प्रकारका प्रत्येक चोटि बोल्दैमा हरि, हिँड्दैमा हरि, खाँदैमा हरि, सबैतिर हरि नै हरि, सबैतिर शिव नै शिव। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। उनै शिवजीको, उनै शिवजीको, नाकको छाला, नाकको माला, बाको छाला, चन्द्रमाको टिको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। नचिनेर पो, नचिनेर पो, शिव जीव एकै हो, नचिनेर पो, नचिनेर पो, नचिनेर पो, शिव जीव एकै हो, नचिनेर पो। त यसरी अहिले सुतजीले सौनकादि ऋषिहरूलाई बताउनु भयो। र पहिलो कुरा हामीलाई भक्ति चाहिन्छ, हे सौनकादि ऋषि प्रणाली हो। जब भक्ति गर्दै गर्दै गयो त्यसबाट ज्ञानको उत्पत्ति हुन्छ, भक्तिबाट ज्ञानको उत्पत्ति हुन्छ, ज्ञानबाट ध्यानको उत्पत्ति हुन्छ, अनि त्यसपछि ध्यान गर्दै गर्दै वैराग्यको उत्पत्ति हुन्छ। जब वैराग्य उत्पत्ति हुन्छ अनि त्यसपछि अनेक प्रकारबाट सद्वस्तुको निरूपण हुन्छ र सद्वस्तु भनेको सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने हामीमा क्षमता हुन्छ। जबसम्म ज्ञान प्राप्ति हुँदैन तबसम्म जसले जे भनौ त्यहीपट्टि लागिन्छ, रागमा डुबिन्छ। वैराग कहिले आउने हो? रागमा डुबेको संसारमा के हुन्छ भने सबै कुराहरू आफूले गरेको मात्रै सत्य छ, आफूले बुझेको मात्रै पक्का हो, आफैले भनेको मात्रै सर्वत्र ठिक हो भन्ने खालको त्यो रागमा डुब्नेहरूलाई त्यस्तो प्रकारको तरङ्ग उठ्छ। एउटा त्यो कुरा हो भने यतापट्टि गएर सुतजी बताउनुहुन्छ, के बताउनुहुन्छ? हे समस्त ऋषिगण, वेदसारद्वारा उत्पन्न भएको यो शिव पुराण अनेक प्रकारबाट यहाँले सुनिरहनु भएको छ। अझ पनि विशेष विशेष कुराहरू छ, सुन्दै जानुहोस् भनेर सुतजीले बताउनुहुन्छ। यही प्रसङ्गमा के बताउनुहुन्छ भन्दा एउटा म तपाईँहरूलाई पुरानो कथा सुनाउँछु। अब कस्तो कथा भन्दाखेरि सतकुलिन मुनिहरू अनेक प्रकारको तप यज्ञ ध्यान साधना गरेर ब्रह्मचर्य पालन गरेर आफ्नो सम्पूर्ण अनेक प्रकारका जीवन बिताउने प्रयत्न गरिरहनु भएको थियो। सतकुलिन मुनि भनेका तपोनिष्ठ हुनुहुन्थ्यो, ब्रह्मनिष्ठ हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो, साधक हुनुहुन्थ्यो, अनेक प्रकारको जब योगी हुनुहुन्थ्यो, तर्क तत्व अनेक प्रकारको जब आफूले अनेक प्रकारले साधन गर्दै गर्दै यो जीवनलाई धन्य बनाउने प्रयत्न गरिरहनु भएको थियो। र यिनै मुनिहरू अनेक प्रकारबाट यहाँ यसो हो कि त्यसो हो भनेर आज भ्रममा पर्नु भएको कुरालाई लिएर अब म तपाईहरूलाई एउटा पुरानो कथा सुनाउँछु, सुन्नुहोस् भन्नुभयो। र के भन्न थाल्नुभयो भने यहाँ के भन्न थाल्नुभयो भने अनेक प्रकारबाट चाहिँ सतकुलिन मुनिहरू परस्परमा विवाद गर्न थाले। को ठुलो भनेर विवाद गर्न थाले। यहाँ देवताहरूमा ब्रह्मा ठुलो कि विष्णु ठुलो कि शिवजी ठुलो भनेर विवाद पर्न गयो। ध्यानीहरू ज्ञानीहरूलाई साधनाबाट साध्य प्राप्ति भइसकेपछि, साधनाले युक्त पूर्ण भइसकेपछि अब को ठुलो भनेर चाहिँ त्यहाँ अनेक प्रकारका ऋषिहरूका बीचमा विभेद सुरु भयो। र त्यही विभेदताको बीचमा सबैजनाले विचार गरे अब हामी यहाँ कोही पनि जान्नेवाला छैनौँ। किन भन्दा एउटाले शिव ठुलो भने, एउटाले विष्णु ठुलो भने, एउटाले ब्रह्माजी ठुलो भने। अब तीनजनाको बीचमा विवाद पर्न गयो। र अभिन्तरमा कहाँ जाने त भन्दाखेरि यो संसारको रचना गर्ने, सृष्टि गर्ने ब्रह्माजीको शरणमा सम्पूर्ण ऋषिहरू जानुभयो र गएर दशक र दशमलाई जोडेर बिन्ती गर्दै अनेक प्रकारबाट ब्रह्माजीको स्तुति गर्नुभयो। अनि ब्रह्माजी स्तुतिद्वारा खुसी भएर अब भन्न थाल्नुभयो, हे ऋषेश्वर हो, आज के कामले हजुरहरू यहाँ आउनुभयो भनेर ब्रह्माजीले त्यस बेलामा सोध्नुभयो। र ब्रह्माजीले सोधिसकेपछि अहिले अब यतापट्टि ब्रह्माजीले सोध्नुभयो र सम्पूर्ण ऋषिहरू भन्न थाल्नुभयो, प्रभु हामीले गर्न त अनेक प्रकारका चिन्तन गरेका छौँ, ध्यान गरेका छौँ, मनन गरेका छौँ, शिव तत्त्व प्राप्त गर्ने
ब्रह्म तत्व प्राप्त गर्ने, विष्णु तत्व प्राप्त गर्ने यज्ञ अनुष्ठानहरू गरेका छौँ, विभिन्न प्रकारका कर्महरू गरिसकेका छौँ मेरो भगवान, हजुरको दया हुन्छ भने, तर पनि हामीले आजसम्म पत्ता लाउन सकेका छैनौँ। लौ त ब्रह्मदेव, हजुरले यो कुराको टुङ्गो लगाइदिनु पर्यो भनेर त्यहाँ हात जोडेर विनम्र भएर जब यतापट्टि गएर उभिएर भन्न थाले के भने, यो संसारलाई धारण गर्ने तत्त्व कुन तत्त्व हो र यो सबैको कारण जान्न चाहन्छौँ भनिसकेपछि ब्रह्माजी के भन्नुहुन्छ भने, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्म रुद्रेन्द्र पूर्वकम्। अब ब्रह्माजी भन्नुहुन्छ, हे ऋषि मुनि हो, हे यतापट्टि सतकुलिन मुनि हो, आज इन्द्रियको साथमा ब्रह्मा विष्णु रुद्र एवं इन्द्र आदि देवता सहित यो सम्पूर्ण सारा जगतको उत्पत्ति भएको हो। यही सर्वत्र उत्पत्तिको एकमात्र प्रधान भनेका भगवान महादेव हुन्। देवादिदेव महादेव नाम गरेको एक सर्वज्ञ देव नै यो जगतको ईश्वर हो। जुन कुरा नासिँदैन त्यही नै ईश्वर हो। हेरी बक्सेला, नासिने कुराहरू के भन्दा त्यो चाहिँ नासिने कुरा चाहिँ हामीले जुन कुरा सगुण रूपमा देख्छौँ, साकार रूपमा अगाडि देख्छौँ, यी सबै कुरा नाशवान हुन् भने जुन कुरा अविनाशी हो त्यही नै शिव तत्व हो भनेर यहाँ बताउनुहुन्छ। अब हामीले के बुझ्नु पर्यो भने, यो संसार जगतमा जुन कुरो अविनाशी छ त्यही नै परमात्मा शिवजीको शिव तत्व हो र ब्रह्माजीले पनि त्यही तत्व नै ईश्वर हो, जो परम भक्तिका द्वारा मात्रै देख्न पाइन्छ। बिना भक्तिले शिव तत्व देख्न पाइँदैन, ज्ञान तत्व देख्न पाइँदैन, वेदान्त सार बुझ्न सकिँदैन। बिना तत्वले, तत्व ज्ञान नभइकन वेदान्त सारलाई पनि बुझ्न सकिँदैन, भगवान शिवजीको शिव तत्वलाई पनि बुझ्न सकिँदैन भनेर यहाँ अहिले ब्रह्माजीले सतकुलिन ऋषिमुनिहरूलाई सुनाइदिनु भयो, बताइदिनु भयो। त के भन्नुहुन्छ भने, ज्ञान बिना कुनै कुरा देख्न सकिँदैन, अरू कुनै पनि उपाय छैन। रुद्र हरिहर अन्य देवगण सारा सम्पूर्ण पराभक्तिद्वारा नै प्राप्त गर्न सकिने कुरा हो। अहिले त्यति छिटै खोजेर प्राप्त गर्न सकिने कुरा होइन। बहुनात्र किमुक्तेन शिव भक्त्यां विमुच्यते, प्रसादात् देवता भक्ति प्रमादो भक्ति सम्भव। हे ऋषिमुनिहरू हो, यस विषयमा धेरै कुरा गर्नु व्यर्थ छ, किनभने समय खेर फाल्नु कुनै अर्थ छैन। धेरै जति गफ गरे पनि प्राप्त गर्ने तत्त्व त्यही नै हो। त्यसैले जसले शिवजीमा भक्ति गर्छ, शिवजीमा मन लाउँछ, शिवजीकै भजन गर्छ, शिवजीकै कीर्तन गर्छ, शिवजीकै पूजन गर्छ, श्रावण महिनाभरि भगवान शिवको मन्त्र जप गर्छ, नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। जसले श्रावण महिनाभरि यसरी भगवान शङ्करको नाम जप्छ, आफूलाई अनुकूल भएदेखि भगवान शिवजीको अनेक प्रकारका शिवलिङ्गमा गएर दर्शन गर्छ, भगवान शिवजीलाई बेलपत्र अर्पण गर्छ, धतुरो अर्पण गर्छ र भगवानलाई अनेक प्रकारको भोग बनाएर भोग लगाउँछ भने सम्पूर्ण कुराबाट अभिमुक्त भएर, शरीरबाट रोगमुक्त भएर आज संसारबाट परमात्मा परमेश्वर भगवानको कैलाश धाम जो शिवधामलाई प्राप्त गर्दछ भन्नुहुन्छ यहाँनिर गएर। त्यस कारणबाट के भन्नुहुन्छ यहाँनिर भने, जसले शिवजीको भक्तिमा मन लाउँछ त्यस्तै व्यक्तिहरू मात्रै मुक्त भएर जानेछन् र देवताहरूको पनि कृपाद्वारा भक्ति उत्पन्न भएकी हो र सम्पूर्ण देवतामा भक्ति राख्नेवाला अनि भगवान शिवजीको प्रसादलाई प्राप्त गर्न सक्दछन्। यस प्रकारको भन्नुहुन्छ यहाँनिर गएर, अथ किम परमं साध्यम किम वा तत्साधनं परम साधकं कृदिशस्तत्रं तदिदं ब्रही तत्वत। यहाँ फेरि मुनिहरू सोध्नुहुन्छ, हे प्रभु, अब साधन के हो र साध्य के हो, भगवान हजुरले यति कृपा गरेर बताइदिनु भयो भने हामी धन्य हुने थियौँ भनेर भन्नुहुन्छ। र अहिले यतापट्टि गएर फेरि ब्रह्माजी भन्नुहुन्छ, परम साध्य भनेको के हो प्रभु र साध्यको साधन कसरी हुन्छ, आज भगवान शिवजीको साधक कसरी बन्न सकिन्छ, यो सम्पूर्ण कुरो हजुरले हामीलाई जानकारी गराइबक्सियोस् भनेर अब साध्य र साधनको व्याख्या गरिदिनुहोस् भनेर
सत्कुलीन मुनिहरूले ब्रह्माजीसँग प्रस्ताव राख्नुहुन्छ, प्रसङ्ग राख्नुहुन्छ र अब ब्रह्माजी यसो भन्नुहुन्छ, साध्यम शिव पद प्राप्ति साधनम तस्य सेवनम। यो संस्कृतलाई नै बुझौँ है, सजिला शब्दहरू छन् यहाँ। साध्यम शिव पदम प्राप्ति साधनम तस्य सेवनम साधकस्य तत्प्रसादाद्यो नित्यादि फल निष्प्रिय कर्म कृत्वा तु वेतोक्तम तदर्पितमः फलम परमेश पद प्राप्ति सालोक्यादि क्रम तत। के भन्नु भने यहाँ ब्रह्माजी भन्नुहुन्छ हे सत्कुलीन मुनि हो, शिव पदको प्राप्ति साध्य हो। जसले शिव पदलाई प्राप्त गर्छ त्यो साध्य हो र यो प्राप्त गर्नका लागि नवदा भक्तिको आवश्यक पर्छ। अब नवदा भक्ति भनेको के हो भन्दाखेरि मनसा मननम तस्य, मनले मनन गर्नु, मनसा मननम तस्य मा साधनमुच्यते भन्नुभयो। मनद्वारा मनन गर्नु नै यो महासाधन भनेर बताइएको छ भनेर यहाँ बताउनुहुन्छ। अर्को कुरा के भन्नुहुन्छ भने श्रोतव्य कृतव्य स मन्तव्य स महेश्वर। अनि त्यसपछि गएर चाहिँ श्रवण गर्नु, अनि श्रवण गर्नु यज्ञ हो भने त्यसपछि कीर्तन गर्नु यज्ञ हो। सकेसम्म मनन गर्नु, मनन गर्न नसके श्रवण गर्नु, श्रवण गर्न नसके कीर्तन गर्नु, कीर्तन पर्ने गर्न नसके आत्मवारी द्रव्यष्ट श्रोतव्य मन्तव्य निधिध्यासितव्य भनिन्छ। यो श्रुतिको प्रमाण हो, यो कुनै ऋषिको मत होइन, श्रुतिले दिएको प्रमाण हो। के भन्नुहुन्छ भने साधन नै प्रमाण हो। त्यसैले जसले साधनामा लीन हुन सक्छ, साधनामा परिपूर्ण गर्न सक्छ, जसले साधनालाई अनेक प्रकारले चाहिँ बोध गर्न सक्छ, आज भोलि पर्सि गर्दा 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 एउटा पलेटी मारेर बस्नको लागि करिब करिब 6 महिना साधना गर्नुपर्छ। पद्मासन बनेर यो पद्मासन अथवा बाँधेर बस्नको लागि 6 महिना साधन नगरिकन यो सकिँदैन भने यो शिव पुराणको साधक बन्नलाई त धेरै समय लाग्छ श्रोतावृन्द। तर पनि हामीले के गर्नुपर्छ भन्दाखेरि साधनामा आज अलिकति गर्ने, भोलि अलिकति गर्ने, पर्सि अलिकति गर्ने, गर्दै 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 गइयो भने एक दिन हामी लक्ष्यमा पुग्न सफल हुन्छौँ। संसारमा हेरिबक्सोस् त हामी जन्मिएको सानो 1-2 पाउ 3 पाउ अथवा 2-4 किलोको मानिस जन्मिएर आज अनेक प्रकारले चाहिँ देश विदेश घुमेर परम तत्त्व त्यही तत्त्वबाट हामी आएका हुन्। यथा भनिन्छ यथा पिण्डे तथा ब्रह्माण्डे अथवा वर्णन गरिन्छ शास्त्रहरूले त्यही भन्छ। हामी हिजो पनि पिण्ड स्वरूप, भोलि पनि त्यो पिण्ड स्वरूपमा परिणत हुने जीव हो र हामीले लानु केही पनि छैन, ल्याएको केही पनि छैन। अहङ्कार किन गर्नु पर्यो, घमण्ड किन गर्नु पर्यो, त्यसै गरी अरूलाई किन सानो र ठुलो भन्नु पर्यो, त ठुलो कि म ठुलो भनेर किन हामी प्रतिस्पर्धामा जानु पर्यो। हामीलाई कुनै कुराको आवश्यकता छैन, केवल आवश्यकता छ त परमुक्तिको आवश्यकता छ। भगवान कसरी हुन्छ यो संसार जगतबाट हामीलाई पार गराइदिनुहोस्। अब फेरि यो पृथ्वीमा पुनर्जन्म नहोस्। यो सारा हामीले दुःख भोगिसक्यौँ, पृथ्वीमा आएर यति दुःख हुँदो रहेछ भन्ने कुरो हामीलाई अत्यन्तै हामीलाई ज्ञान भइसकेको छ। हे भगवान, त्यस कारणले अब हामीलाई जन्मनु नपरोस्। हामीले कामना गर्ने यही कुरा हो। यो भौतिक शरीर भनेको त केही क्षणको लागि हो। केही क्षण हामीले चाहिँ दुःख गर्छौँ, सुख पाउँछौँ, दुःख पाउँछौँ, हरेक कुरा गर्छौँ। अविन्तरमा यो निरन्तर रहने चिज होइन। केही समयपछि यो भौतिक शरीर आखिर जसरी पनि त्यो परमधाम जाने नै हो। परमधाम गइसकेपछि भनेको त्यही जीवात्मा जसलाई शिव तत्त्व भनिन्छ त्यही तत्त्व उडेर जान्छ। परमात्मामा गएर समाहित बनाउन सकौँ, हामीले खोजेको यति नै हो। भक्ति मार्गलाई रोजौँ आजैबाट, कर्म पनि गर्दै गरौँ। एक हातमा हामी कर्मतिर लागौँ, एउटा हात, अर्को हातले भगवानको नाम संकीर्तन अथवा भगवानका कर्म, भगवानका चाहिँ नित्य साधना यी आदि गरेर केही समय हामीले छुट्याउन सक्छौँ र यसरी अगाडि बढ्नुपर्छ। र साधन भनेको त्यही हो भन्नुभयो। साध्यम शिव पद प्राप्ति साधनम तस्य सेवनम। जसले भगवान शिवजीको पद प्राप्ति गर्नको लागि अनेक प्रकारको साधना गरेको हुन्छ। नवदा भक्तिद्वारा भनिन्छ यहाँ श्रवणम कीर्तनम, त्यसपछि गएर स्मरणम, श्रवणम कीर्तनम स्मरणम, त्यसपछि गएर चाहिँ दास्यम साक्यम आत्मनिवेदनम आदि इत्यादि गरेका नवदा भक्तिका वर्णनहरू गरिएको छ। र यो नवदा भक्ति मध्येमा शिवजीलाई चाहिँ असाध्य चाँडो प्राप्त गर्नको लागि पहिलो भनेको हामीले ध्यानद्वारा नै हो। किनभने भगवान शिवजी स्वयं योगी हुनुहुन्छ। उहाँ हरेक प्रकारले योग सिद्धि गर्नुहुन्छ। योग सिद्धिद्वारा संसार जगतलाई जित्नु भएको छ।
आज हामीले पनि पहिलो साधन, शिवजीको साधन पहिलो आधार भनेको योग नै हो र योगलाई विशेष प्राथमिकताको साथमा राख्नुपर्छ। त्यसपछि ध्यान, योग, ध्यान, तप, विद्याद्वारा यो संसार जगतलाई जित्न सकिन्छ भन्नुहुन्छ। यहाँनिर गएर चाहिँ तत्श्रवणम मेवादौ श्रोत्वा गुरुमुखाद बुधः, जसले गुरुमुखबाट चाहिँ अनेक प्रकारका शिवजीका तत्त्वहरूलाई सुन्छ, त्यो तत्त्वलाई सुनिसकेर बोध गर्छ, उसले नै संसार जगतमा सारा कुरा प्राप्त गर्छ भन्नुहुन्छ। यतापट्टि गएर सर्वथा साधनमा लागिरहनु पर्छ। महासाधनको द्वारा नै आज हजुरहरू यो साध्य तक पुग्नु भएको ब्रह्माजी भन्नुहुन्छ, हे ऋषेश्वर हो, महासाधनाद्वारा नै आज साध्यसम्म पुगिसक्नु भएको छ। त्यस कारणले भन्नुहुन्छ यहाँ परमात्मा के हुनुहुन्छ अरे भने अप्रत्यक्ष हुनुहुन्छ। साक्षात साथी भेटेको जस्तो आजको भोलि अहिलेको भरि त्यो भेट्न सकिँदैन परमात्मालाई। परमात्मा अप्रत्यक्ष रूपमा हामीसँगै हुनुहुन्छ। आज उहाँले नै आदेश दिनुहुन्छ, उहाँले नै अराउनुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ। हामी त के गर्छौँ, मुखमा लिएर गएर खाना राखिदिन्छौँ, त्यसपछि परमात्माले तान्नु भएन भने लौ बिरामी परिएछ भन्न ठान्छौँ। हेरिबक्सेला मुखमा लगेर खाना राख्ने बित्तिकै भगवानले तान्ने नै हो, जसलाई प्राणेश्वर भनिन्छ। खाने क्रममा त त्यति चाहिँ सजिलो छैन, आफूले सिधै हात लिएर गएर भित्र पुर्याउँ भने अड्किन्छ, अब भित्रबाट तानिएन भने के भइन्छ, बिरामी भइयो भनेर जाने हुन्छ। त्यस कारणले खान त परमात्माको सहारा चाहिन्छ। हामीसँग शक्ति नभई, आदि शक्ति पराम्बिका भगवतीको तेज नभई हामीले चाहिँ हिँड्न पनि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ, डुल्न पनि सक्दैनौँ। जे भइरहेको छ सबै शिव र शक्तिको अपराम्पार यो महान लीला, यो महालीलाबाट आज हामी सम्पूर्ण जीवहरू चलिरहेका छौँ भनेर यहाँ सत्कुलिनी मुनिलाई ब्रह्माजीले बताउनु भयो। ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु, हे परमात्मा, यस्तै यस्तै प्रकारबाट संसार जगत चलिरहेको छ र भन्नुहुन्छ के भने हामीले परमात्मामा यस्ता यस्ता विभिन्न कथाहरू सुनेर भगवान अप्रत्यक्ष हुनुहुन्छ परमात्मा भनेर हामी प्रवृत्त हुनुपर्छ। कर्म सँगसँगै, साध्य सँगसँगै, साधन सँगसँगै हामीले हरेक पाइला पाइलामा भगवान शिवजीको स्मरण गर्नुपर्छ, भगवान शिवजीको ध्यान गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ र सर्वप्रथम गुरुमुखद्वारा परमात्माको श्रवण गर्नुपर्छ। गुरुमुख भनेको सद्गुरुलाई नै परमात्मा मानिएको छ। त्यही भएर गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर भनिन्छ। सद्गुरुबाट ज्ञान लिनुपर्छ र ज्ञान लिइसकेपछि यो शिव पुराण अथवा शिवजीको कथा श्रवण गरेपछि अनि कीर्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। यस प्रकार श्रवणद्वारा आरम्भ गरेर जब उसको मन सिद्ध हुन भएर जान्छ तब भक्तको अब यतापट्टि गएर तब भक्तले शिव योगको प्राप्ति गर्दछन्। जसले निरन्तर भगवान प्रति आस्था राखेर त्यो बाहिरी आवरणले होइन, मन भित्रबाट खोज्नुपर्छ। परमात्माको चिन्तन चेतन तत्त्व मन भित्रबाट, आहा म आज पक्कै पनि शिवजीको भक्त बन्ने हो भनेर बिहान उठ्ने बेलादेखि नै खुसी भएर भगवान शङ्करको चाहिँ पटक पटक नाम जपेर होइन, अनि त्यसपछि स्नान गर्न जाँदा नि शिव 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 भन्ने, अनि त्यसपछि गएर कुनै यता बाटो हिँड्दा नि पाइला पाइलामा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर हिँड्ने। अनि साक्षात् शिवलिङ्ग देखेर त परमात्मा मेरो संसारै तपाईँ नै हो। हरेक कुरामा त्यहाँ गएर जोडिनु पर्यो क्या। योग भनेकै जोडिने कुरा हो त्यहाँ, किनभने आत्मा लगेर परमात्मासँग जोडिसकेपछि भनेको त कुनै पनि प्रकारको दुःख भन्ने त्यहाँ छैन, आनन्दै आनन्द छ। त्यसैलाई नै भनिन्छ सचिदानन्द। सचिदानन्द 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 बोल, ओम तत्सद ओम तत्सद ओम तत्सद ओम। सचिदानन्द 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 ओम, ओम तत्सद ओम तत्सद ओम तत्सद ओम। हेर्नुहोस् त कस्तो आनन्द छ। सचिदानन्द बुरुक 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 ज्यान उचालिन्छ त्यो भित्रदेखि गत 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 गत। परमात्माको यस्तो भक्ति, यस्तो दिव्यता, यस्तो आनन्द अलौकिक तवरबाट हामीले चाहिँ खुसी मनले भित्रबाट सम्झ्यौँ त भोलि बिहानै शिवजी आफ्नो अगाडि तत्काल प्रकट हुनुहुन्छ। त्यो त हामी खोज्दैनौँ। एकैछिन सुन्नु पर्यो भने नि कहिले यता दुखिया भनेका छौँ, कहिले उता दुखिया भनेका छौँ, कति बितिरहेको छ भनेका छौँ होइन। अब काममा छौँ, हरेक प्रकारका ड्युटीमा बसेका छौँ। अब त्यहाँनिर यो हुँदै होइन पनि विज्ञानलाई भन्दिनँ म, विज्ञान पनि चाहिन्छ। त्यसैले त हाम्रो आचार्य श्री भन्नुहुन्छ नि, अध्यात्म र विज्ञानलाई जोडेर लैजानुपर्छ, जीवन सुखमय हुन्छ। संसारलाई चिनेर बाँच्न जान्नुपर्छ, संसारलाई चिनेर बाँच्न जान्नुपर्छ। साह्रै मनभित्र पीडा हुँदा पनि हाँस्न जान्नुपर्छ, साह्रै मनभित्र पीडा हुँदा पनि हाँस्न जान्नुपर्छ। यही नै एउटा तत्त्वबोध हो। यही तत्त्वबोधलाई हामीले चिन्न सक्यौँ भने
संसार जगतबाट अभिमुक्त भएर आनन्दै आनन्दले त्यो कैलाश पद प्राप्ति हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त त्यसपछि के गर्नु भन्नुहुन्छ यहाँ भगवान भने प्रथम त सर्वाङ्गको भन्नुहुन्छ यतापट्टि गएर भगवान शिवजीमै लीन हुनुपर्छ। हरेक पटक हरेक पाइला पाइलामा कण कणमा क्षेत्र क्षेत्रमा भगवान शिवजीसँग साक्षात्कार गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। र बिस्तारै बिस्तारै यो तृतीय अध्यायलाई के भन्नुभयो भने सबभन्दा ठुलो भनेको अभ्यास हो। अभ्यासले नै हामी साधन र साध्यलाई प्राप्त गर्न सक्छौँ। बिना अभ्यासले चाहिँ कुनै कुरा प्राप्त गर्न सकिँदैन भनेर यो अध्यायलाई विश्राम गर्नुभयो। गौरी शङ्कर भगवानको, राधा रमण भगवानको, सम्पूर्ण भगवानका भक्तहरूको आज प्रभात क्षेत्रमा बसेर श्रावण महिनामा रात्रिको समय भए पनि आफ्ना कति काम थाती राखेर आज यही धर्मको लागि यो के भन्छ हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरूको संरक्षणको लागि अनि वैदिक सनातन विभिन्न चाहिँ हाम्रा चाहिँ वैदिक सनातन धर्महरूको रक्षाको लागि यहाँहरू अहोरात्र खटिरहनु भएको छ। म हेरिरहन्छु, घरि एउटा मेसेज आउँछ, घरि अर्को आउँछ, एक अर्काको बिचमा त्यहाँ तहस नहस छलफल चल्छ, त्यो पनि हेरिरहेको हुन्छु मैले। किन भन्दाखेरि यो मनभित्र पक्कै पनि भक्ति भाव उर्लदै आएको कारण हो। र कम्तीमा 1 महिना शिव पुराण सुनियो भने जुरुक्कै उठेर नाच्नेसम्मको बनाउन सक्छु कि भन्ने आश चाहिँ हो। तर राति छ, अलि भने जस्तो सबै कुरा मिलेको छैन। अब कम्तीमा भगवान परमात्माको ध्यान चिन्तन मनन स्मरण गर्दै गर्दै हामीले यो श्रावण मासलाई अवश्य पनि अत्यन्त फलीभूत र सफल बनाउन सक्नेछौँ र हामी जुट्नेछौँ। कोही पनि हामी छुट्ने छैनौँ। भगवान शिवले भन्नुहुन्छ छुट्ने होइन जुट्ने हो। परमात्माको ध्यान साधना गर्नलाई हामी सबै जुटेर गर्ने हो। यहाँ छुट्नु भनेकै छैन। योगले पनि जोड्ने काम गर्छ, वेदान्तले पनि जोड्ने काम गर्छ, विभिन्न तत्त्वले पनि हामीलाई जोड्ने काम गर्छ। र अब चतुर्थ अध्यायमा प्रवेश गर्दै गर्दा सनत कुमारद्वारा भगवान शङ्करको श्रवण कीर्तन मनन मुक्ति प्रदायक छ भनेर बताउनु भएको प्रसङ्गलाई वेदव्यासजीले यतापट्टि गएर सत्कुलीन मुनिहरूलाई पनि यो बताइरहनु भएको छ। ब्रह्माजीले यता सुतजीले सौनकादि मुनिहरूलाई बताइरहनु भएको छ भने यतापट्टि गएर वेदव्यासजीले पनि सारा सम्पूर्ण आफ्ना भक्तहरूलाई यही कथाहरू अगाडि बढाउँदै शिव पुराण अगाडि बढाउनु भएको छ। त के भन्नुहुन्छ भन्दा अब सबभन्दा पहिला हे सुतजी यो परम तत्त्व मनन गर्नको लागि श्रवण कुन प्रकारले गर्न सकिन्छ, अब यो कथा श्रवण गर्ने तरिका बताइदिनुहोस् भनेर भन्दाखेरि अब श्रवण तथा कीर्तन कुन प्रकारले गर्नु पर्दछ अब हजुरले हामीलाई यो कुरा बताइदिनुहोस् भन्दा हामीले पनि सुन्न खोजेको कुरा यही हो। किन भन्दा अब श्रवण त गर्ने भने 1 महिनासम्म शिव पुराण, तर कुन विधिले सुन्नुपर्छ, कुन नीतिले सुन्नुपर्छ भनेर चाहिँ यहाँ बताउनुहुन्छ। पूजा जपेश गुण रूप विलास नामना युक्ति प्रियण मनसा परिशोधनम यत तत् मननमीश्वर दृष्टि लभ्यम सर्वेषु साधन वरेश वपि मुख्य मुख्यम। यहाँ भन्नुहुन्छ के भने सबभन्दा पहिला त मनको युक्तिद्वारा ईश्वरको पूजा गर्नुपर्छ। अब मनको युक्ति भने के होला, हामीसँग जतिखेर पनि चन्दन हुँदैन, अक्षता हुँदैन, जौतिल हुँदैन, फूल हुँदैन, यावत जति पनि पूजाका साधनहरू छ यो सबै कुराहरू उपलब्ध हुँदैन। नभएपछि के गर्नु पर्यो, मानसिक पूजा गर्नु पर्यो। मानसिक पूजा भनेको के थाहा छ? रत्नै कल्पितमा सनम हिम जलै स्नानाम च दिव्याम्बरम। आहा हेर्नुहोस् त, अनेक प्रकारको रत्न परिकल्पना गरेको, हिमालको जल परिकल्पना गरेँ, बेलपत्र यहीँबाट परिकल्पना गरेँ होइन, आदि इत्यादि चन्दन मनले यहीँ परिकल्पना गरेँ मैले। प्रभु भगवान मसँग केही पनि छैन, त्यसकारण यत्र तत्र सर्वत्र जगतैभरि प्रभु छोडकरीमा मैले भन्नुपर्दा यो मनलाई लिएर गएर हजुरको समभावमा अर्पण गरेँ। मैले प्राप्त गरेको यही चिज छ, यो मनलाई लिएर गएर मैले हजुरलाई अर्पण गरेँ भनेर सबभन्दा पहिला के गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ। पूजा भनेको आत्मा अर्पण गर्नु हो, पूजा भनेको समर्पण हो। भक्त सज्जन विचार गरिबक्सियोस्, पूजा भनेको कुनै थाली भरि पूजा सामान लिएर गएर त्यहाँ खन्याउँदैमा पूजा हुँदैन, त्यो अर्पण नै पूजा हो, समर्पण नै पूजा हो। त्यसकारणले
यहाँ बताउनुहुन्छ यसरी पूजा गरेपछि जप गर्नुपर्छ। जप भनेको के भन्दा जप भनेको चाहिँ एकाकार हुने, मनलाई एकत्रित गर्ने। जब त्यहाँ भगवानको नाम संकीर्तन जपमा चाहिँ केन्द्रित भइसकेपछि के हुन्छ, मन एकाकार हुन्छ। अनि जप गरिसकेपछि गुण र रूप चरित्र अनि नामको समर्थन गर्ने। अब त्यहाँ गुणको जब यतापट्टिको रूप र अनि नामको समर्थन गर्ने, यसलाई मनन भनेर बताइएको छ। निरन्तर मनन गर्ने। आहा, भगवानका कस्ता राम्रा कथा है। साथी भेटेपछि नि त्यो कुरा गर्न थालिहाल्ने। ओइ तैँले खाना खाइस् कि खाइनस्, के छ सन्चो बिसन्चो भन्नुभन्दा नि पहिला नमस्कार, ओम प्रभु, के छ भगवान शिवजीको कथा सुनेर कस्तो लाग्यो, आनन्द आयो कि आएन। अब चर्चा त्यहाँबाट सुरु गर्नु पर्यो। त्यसपछि त्यो चर्चाले के बनाउँछ, प्रत्येक पलमा सकारात्मक बनाउँछ। भेट्ने बित्तिकै हामी नमस्कार भन्छ होइन, ओम भन्ने। पहिला शक्तिलाई साधना गर्ने, सुरुदेखि नै शक्तिलाई ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे देव्यै नमः होइन। प्रकृति स्वरूप माताश्रीहरू माताजीहरू हुनुभए, हाम्रा चाहिँ लक्ष्मी स्वरूप हुनुभए, उहाँहरूले के भन्ने, ओम श्री शक्ति देव्यै नमः। बस आज शक्ति र शक्तिको बिचमा भेट भएको छ, कस्तो आनन्द कस्तो खुसी होला भनेर हामीले चाहिँ एकअर्काको बिचमा दुःख सुखका ती हिजोका कुरा साट्ने होइन, परमात्माको चिन्तनसँग गएर जोडिने। बस लिएर गएर मनलाई जोडेपछि आज दुवै, हिजो चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो भने आज 2 जना भक्त हुनुभयो, भोलि 3 जना भक्त हुनुहुन्छ, पर्सि 4 जना हुनुहुन्छ। अनि त्यसपछि बढ्दै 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 गइसकेपछि के हुन्छ, त्यहाँनिर एउटा प्रकारको धर्म सभाको रचना हुन्छ। अनि सबैतिर धर्मै धर्मका कुरा उठ्छ, आध्यात्मिकै मात्रै कुरा उठ्छ। अनि सांसारिक विषयलाई बिर्सिहाल्छ बिस्तारै बिस्तारै। त भन्नुहुन्छ यतापट्टि गएर यस्ता प्रकारबाट अगाडि बढ्दै बढ्दै जानुपर्छ र जानुपर्छ। सबै प्रकारको श्रेष्ठ साधनमा यतापट्टि गएर मुख्य चाहिँ के हो भन्दा अभ्यास हो। साधनामा सबभन्दा मुख्य चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ नि अभ्यास हो। जसले अभ्यास पूर्ण गर्न सक्छ ऊ चाहिँ चाँडै नै साधक बन्दछ र उसले हरेक कुराहरू प्राप्त गर्न सक्दछ। र भन्नुहुन्छ यहाँ श्री परब्रह्म स्वरूप भगवान सदा शिव प्रताप गुण रूप विलास तथा नामको वैदिक मन्त्रका शब्दद्वारा अथवा भाषाको शब्दद्वारा गान गर्नु अथवा माधुर्यादि रसद्वारा युक्त स्तुतिद्वारा नै स्पष्ट वाणीद्वारा भगवानको स्तुति गर्नु, कीर्तन गर्नु, यसलाई चाहिँ कीर्तन भनिन्छ। जसले परमात्माको गान गर्न नीतिबद्ध र नियमबाट गर्न सक्छ यसलाई चाहिँ के भनिन्छ, कीर्तन भनिन्छ। र अहिले यिनी कुराहरू अगाडि बताउँदै बताउँदै सुतजी फेरि भन्नुहुन्छ, हे मुनीश्वर हो, अस्मिन् साधन महात्म्यम पुनरावृत्ति मुनीश्वरा युष्मद् अर्थ प्रवक्ष्यामि शृणोदम वदानत। यहाँ सुतजी फेरि के भन्नुहुन्छ भने, हे मुनीश्वर हो, यस प्रकारबाट साधनको महात्म्यको विषयमा मैले हजुरहरूलाई अनेक प्रकारको जब पुरानो इतिहास बताइदिएँ, अब अनेक प्रकार सावधान भएर सुन्नुहोस्। कुनै समय पराशर मुनिका सुपुत्र हाम्रा गुरु वेदव्यासजी सरस्वती गङ्गाका तटमा बसेर तपस्या गरिरहनु भएको थियो। कुनै समयको कुरा हो। हाम्रा परम श्रद्धेय गुरुवर आदरणीय वेदव्यासजी, पराशरका पुत्र, चारै वेदका रचयिता, शिव पुराणलाई 1 लाख श्लोकबाट 24,000 श्लोकमा ढालिदिनेवाला परम तेजस्वी तत्त्वदर्शी यतापट्टि वेदव्यासजी चाहिँ के गर्नुहुन्थ्यो भने, सरस्वती गङ्गा, यो भारतवर्ष, यो इन्डियामा पर्न जान्छ सरस्वती नदी, र यो नदीका तटमा बसेर तपस्या गरिरहनु भएको थियो। आफ्नै इच्छाले सूर्यको समान देदीप्यमान हुनुहुन्थ्यो। आफ्नो इच्छाले परमात्माको समान देदीप्यमान जब यतापट्टि गएर हृदयमा अत्यन्त तेजस्वी हुनुहुन्थ्यो, यही क्रममा अत्यन्त सूर्य समानका देदीप्यमान विमानमा चढेर अहिले श्री सनत कुमारहरू अनि यतापट्टि गएर आकाशमा यहाँ आइपुग्नु भयो। अहिले उहाँहरूले मेरो गुरुजीलाई तपस्या गर्दै गरेको देखेर भन्नुहुन्छ, यतापट्टि यता ध्यानद्वारा अनेक प्रकारले जब यतापट्टि साधनाद्वारा वेदव्यासजीले पनि सनत कुमार आएको देख्नुभयो। अनि देखिसके पछाडिबाट ब्रह्माजीका पुत्र श्री सनत कुमारलाई देखिसके उहाँले आश्चर्यचकित भएर प्रसन्नताद्वारा सनत कुमारहरूलाई प्रणाम गर्नुभयो। ध्यानरूढं प्रबुद्धोऽसौ ददर्शं तमजातमजं प्रणिपत्य सम्भ्रान्त परकौतूहलं मुनि। अनि प्रणाम गरेर फेरि अर्घदान गर्नुभयो।
अनि त्यसपछि देवताको योग्य उत्तम आसनमा बसाल्नुभयो। तब हाँस्दै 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 सम्पूर्ण अब सनत कुमारहरूलाई विनम्र भएर श्री वेदव्यासजीले गम्भीर वाणीमा यस प्रकारबाट भन्न थाल्नुभयो। वेदव्यासजीलाई सनत कुमारहरू भन्नुहुन्छ, सत्यम वस्तु मुने तत्त्वा साक्षात्कारेण गोचर सशिवोऽथ सायुत्रम तपचरति किं कृते। भन्नुहुन्छ, हे मुनि, हे वेदव्यासजी, यहाँ सत्य वस्तु परम तत्त्वको ध्यान गर। अहिले गएर चाहिँ सत्य वस्तु र परम तत्त्वको ध्यान गर्नु हो। सत्य वस्तु तपाईको इन्द्रियद्वारा साक्षात प्रत्यक्ष हुन सक्दछ। हसाय भएर तपस्या कसका लागि गरिरहनु भएको छ हजुरले? सत्य वस्तुको ध्यान गर्नु। सत्यम वदः भनेर यहाँ अनेक प्रकारले ज्ञान दिनुभयो र भगवान शिवजीको साक्षात तत्त्वलाई बताइदिनु भयो। हितम कुमार भगवान व्यासेन मुनिना रथितम समर्थ प्राह विप्रेन्द्राम निश्चयम मुक्ति कारणम। अब यतापट्टि गएर चाहिँ वेदव्यासले सनत कुमारहरूले वेदव्यासलाई भन्नुभयो, हेर्नुहोस्, शिवजीको श्रवण कीर्तन मन यो तीनवटा नै मुक्तिको कारण हो। जसले भगवान शिवजीको कथा श्रवण गर्छ, जसले भगवान शिवजीको कीर्तन गर्छ र भगवान शिवजीको नाम स्मरणलाई मनन गर्छ, भगवान शिव तत्त्वलाई मनन गर्छ, यही नै मुक्तिको साधन हो भनेर बताइदिनु हो। र हामीले पनि परम तत्त्व र महान मुक्तिको साधन यो वेद सम्मत शिव पुराणलाई नै हामीले मानेका छौँ र त्यसलाई नै हामीले चाहिँ साध्य र साधन हो भनेर भोलिबाटै साधना गर्नेछौँ। त यसै गरी सनत कुमारहरू भन्ला, हे वेदव्यास, अहिले चाहिँ सबभन्दा पहिला हामीलाई पनि यो साधनको विषयमा भ्रम भएको थियो। जब मैले मन्दाचल पर्वतमा गएर तप गर्न लागेँ, शिवजीको आज्ञाले भगवान नन्दीकेशरले आएर सबैका साक्षी महादयालु गणेशहरूले मलाई स्नेहपूर्व मुक्तिको साधन बताउन लाग्नुभयो। हे मुनि, शिवजीको श्रवण कीर्तन र मनन नै सर्वोत्तम वेद सम्मत मुक्तिको साधन हो। के हो भन्दाखेरि शिवजी भगवानको कथा श्रवण, भगवानको नाम संकीर्तन र यिनै कुरालाई मनन गर्नु नै एक प्रकारको मुक्ति साधन हो। र यो चाहिँ कस्तो छ अरे भने वेद सम्मत छ त्रिकम च साधनम मुक्तौ शिवेन मम भासितम श्रवणादित्रिकम ब्रह्मन् कुरुष्वेति मुहुर्मुहुर् एवं मुक्तः ततो व्यास सानुगो विधिनन्दन जगाम सुविमानिनं पदम परम शोभनम। अब यतापट्टि भन्नुहुन्छ, शिवजीले मलाई मुक्तिका लागि तीनवटा साधनहरूको उपदेश दिनुभयो। यसैले हे ब्राह्मण, वेदव्यासलाई सनत कुमार भन्दै भन्नुहुन्छ, हे ब्राह्मण, बारम्बार श्रवण कीर्तन र मनन गर्नु र यसैको अभ्यास गर्नु, कथा श्रवण गर्नु, त्यसपछि भगवानको कीर्तन गर्नु र यो दुईटा कुरालाई सधैँभरि मनन गर्नु। त व्यासजीलाई अब यतापट्टि गएर यस्ता प्रकारको उपदेश दिएर सनत कुमारहरू आफ्ना अनुचरका साथमा सर्वोत्तम सुशोभित विमानमा चढेर आफ्नो आफ्नो स्थानमा जानुभयो भने यस प्रकार मैले पूर्वमा हुनेवाला सारा वृत्तान्त बताइदिएँ भनेर वेदव्यासजीले सुतजीलाई यो कथा श्रवण गराउनु भयो भने सुतजीले चाहिँ अहिले गएर सौनकादि ऋषिहरूलाई यही कथा सुनाउनु भयो। श्रवणादित्रयम सुतम मुक्तो यो पायस युतो योरितः भन्नुहुन्छ यहाँनिर गएर, हे सुतजी, हामीहरूले पनि अहिले श्रवण कीर्तन अनि मनन यो तीन उपाय मुक्तिका लागि जब बताएका छौँ, जसले यो श्रवण कीर्तन र मननको विषयमा कथा सुनेर भोलिबाटै जिन्दगीलाई पुनर्जन्म दिन चाहन्छ, यो जिन्दगी पटक पटक जन्मिन्छ, पटक पटक मर्छ। जब जब भक्तिमा कमी हुँदै आउँछ, आलस्यताले सताउँछ, अनि अनेक प्रकारका रोगहरूले सताउँछ, चिन्ताहरूले सताउँछ, वास्तविक यो सगुण साकार जसलाई सगुण स्वरूप भनिन्छ संसारमा देखिन थाल्छ, यो भौतिक पदार्थमा लुटपुटिन थाल्छ, तब ऊ मरेतुल्य हुन्छ। जब जब अध्यात्म जागरणद्वारा साधनाद्वारा संसार जगतलाई चिन्दै चिन्दै ऊ चाहिँ अगाडि बढ्छ, हरेक प्रकारका परमात्माका भक्ति अनुष्ठान, भक्ति सङ्गीत, नाम संकीर्तन यस्ता यस्ता कुराहरूलाई लिएर जहिलेसम्म अगाडि बढ्छ
तैलेसम्म उसले चाहिँ आफूले सिद्धि गर्न खोजेका आफूले चाहेका सारा कुराहरू प्राप्त हुन्छ। हे सनत कुमार आदि मुनि हो भनेर वेदव्याससँगबाट अहिले सम्पूर्ण सनत कुमार आदि गएका सम्पूर्ण त्यहाँबाट विदा भएर जानुभयो र जसले निष्काम कर्मद्वारा अनेक प्रकारबाट भगवान शिवको शिव तत्त्वलाई जान्ने प्रयत्न गर्छ भने यस्ता व्यक्तिहरू संसार जगतबाट मुक्ति हुन्छन् भनेर यो कथा यो आजको 4औं अध्यायलाई पनि यही विश्राम गर्नुभयो र अब हामी 5औं अध्यायको 1 अध्याय पाठ श्रवण गर्नेछौँ। त्यसपछि बाँकी रहेको 1 अध्याय 5औं अध्यायको संक्षिप्त कथा श्रवण गरेर आजको यो कार्यक्रमलाई बिट मार्नेछौँ भन्दै म आदरणीय मनिष गुरुलाई आफ्नो अनम्युट गरेर पाठ सुरु गर्न म अनुरोध गर्दछु। हरि ओम तत्सत्। ओम श्री हरे नमः। श्री सांब सदा शिवाय नमो नमः। सुत उवाच श्रवणादित्रिके सक्तो लिंगवीरं च सामकरं संस्थाप्य नित्यमभ्यर्च्य तरसंसार सागरम् अपद्रव्यं महे देव यथा बलमवं चयन् अर्पयल्लिगवीरार्थमर्चयदपि सन्ततं मण्डपं गोपुरं तीर्थे मठं क्षेत्रं ततोत्सवं वस्त्रं गन्धं च माल्यं च धूपदीपं च भक्तितः विविधान्यं च नैवेद्यमपूपव्यं जनयुतं छत्रं तदं चभ्यजनं चामरं चापि साङ्गगं राजोपचारवत्सर्वं धारयल्लिगवीरयोः प्रदक्षिणा नमस्कारं यथा शक्ति जपं तथा आवाहनादिसंगार्थं नित्यं कुर्यात् स्वभक्तिता इत्थमभ्यर्चयन् देवं लिगवीरे च शङ्करे। श्रीहरे नमः। सिद्धिमेति शिवा प्रीत्यो हित्वापि श्रवणादिकं लिङ्गवीरार्चना मात्रान् मुक्ताः पूर्वे महाजनाः मुनयो च वीरमात्रे तु सर्वत्र पूज्यन्ते देवतागणा लिङ्गवीरे न च सर्वत्र कथं सम्पूज्यते शिवः। सुत उवाच अहो मुनीश्वरा पुण्यं प्रश्नमेतन्महाद्भुतम् अत्र भक्त महादेवो नान्यस्ति पुरुषः क्वचित् सेवेनानोक्तं प्रवक्ष्यामि क्रमद गुरु मुखात् श्रुतं शिवैका ब्रह्मरूपत्वा निष्फल परिकीर्तितः रूपित्वा सकलस्तद्वा तस्मात् सकल निष्फलत्वा निराकारं लिंग तस्य समागतं सकलत्वा तदा वीरं साकारं तस्य संगतं सकलाकलरूपत्वाद् ब्रह्म शब्दविदः परः आपिलिं गेच वीरे च नित्यम् अभ्यर्चने जनैः अब्रह्म तददे निशां निष्कलं वह्निः तस्मात् ते निष्कले लिंगे नारदं ते सुरेश्वरा अब्रह्मत्वात् जीवत्वात् स्थाने देवतागणाः तुष्णीं सकलमात्रत्वा तज्जते वीरमात्रके तिब्बतं शङ्करान्येषां ब्रह्मत्वं शङ्करस्य च वेदान्तं सारसं सिद्धं प्रणवार्थे प्रकाशनात् एवमेव पुरा पृष्ठो मेदं रेण नन्दिकेश्वरः। सनत्कुमारं मुनिना ब्रह्मपुत्रेण धीमता सनत्कुमार उवाच श्रीमान्यं देववत्स्यानां सर्वेषामपि सर्वदा वीरं मातं च पूज्यार्थे श्रुतं दृष्ट्वा च भूरिशः शिवमात्रस्य पूजायां लिङ्गं वीरं च दृश्यते अतस्तद् ब्रूहि कल्याण तत्त्वं मे साधुबोधनं। नन्दिकेश्वर उवाच अनुत्तरमिमं प्रश्नं रहस्यं ब्रह्मलक्षणं कथयामि शिवोक्तं भुक्तियुक्तस्य सति नग शिवस्य ब्रह्मरूपत्वं निष्फलत्वात् च निष्कलं लिङ्गतस्यैव पूजायां सर्ववेदे सुसम्मतं तस्यैव सकलत्वात् च तथा सकल निष्फलं सकलं च तथा वीरं पूजायां लोकसम्मतं शिवान्यसं च जीवतः सकलात्वात् च सर्वतः वीरमातं च पूजायां सम्मतं वेदनिर्णय स्वाभिभावे च देवानां सकलं रूपमेव हि शिवस्य लिङ्गवीरं च दर्शने दृश्यते खलु। सनत्कुमार उवाच उक्तं तया महाभागलिङ्गवीर प्रचरणं शिवस्य च तदन्येषां विभज्य परमार्थतः तस्मात् देव परमं लिङ्गवीरादिशं भवं श्रोतुमिच्छामि योगीन्द्र लिङ्गवीरभावलक्षणं। नन्दिकेश्वर उवाच सर्वस्व प्रीत्या गच्छामि परमार्थतः पुराकल्पे महाकाले प्रपन्ने लोकविश्रुते आयुधित महात्मानो ब्रह्म विष्णु परस्परं तयोर्मामनिराकार्तं तन्मुन्दे परमेश्वर निष्फलं स्तव रूपेण स्वरूपं समदर्शयत् ततः स्वलं गतिर्स्वात् तव तो निष्कलं शिव स्वलिङ्ग दर्शयामासं जगतां हितकाम्यया तदा प्रभृतलोकेषु निष्कलं लिङ्गमैश्वरं सकलं च तथा वीरं शिवसेवा प्रकल्पितं शिवान्येष प्रदावानं वीरमात्रा प्रकल्पितं
तद्वद् वीरं तु देवानां ततद्भागप्रदं शुभं शिवस्य लिङ्गवीरत्वे भोगमोक्षप्रदं शुभं जय जय श्री महापुराणे विद्येश्वर संहितायां पंचमोऽध्याय श्री शिवार्पणमस्तु। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। श्री सांब सदाशिव भगवान को जय हो। त यसरी भगवान परमात्मा अहिले भगवान शिवजीको यो तत्त्व रहस्य बुझ्दै बुझ्दै जाने क्रममा अब हामी पञ्चम अध्यायमा प्रवेश गरेका छौं र यो पञ्चम अध्यायको कथा भगवान फेरि सूतजीले सौनकादि ऋषिहरूलाई बताउनुहुन्छ। हे सौनकादि ऋषि प्रणाली हो। श्रवणादित्रिके सक्तो लिङ्गवीरच शङ्करम संस्थाप्य नित्यमभिर्च तरित संसार सागरम। सूतजी भन्नुहुन्छ श्रवण कीर्तन तथा मननद्वारा असमर्थ व्यक्तिहरू जो हुनुहुन्छ, श्रवण पनि गर्न नसक्ने, कीर्तन पनि गर्न नसक्ने, अनि त्यसपछि गएर मनन पनि गर्न नसक्ने, यो श्रवणादित्रिके सक्तो लिङ्गवीरम च शङ्करम। श्रवणादित्रिके भनेको तीन प्रकार, श्रवण, कीर्तन तथा मनन। यसबाट असमर्थ मनुष्यहरूले अब शिवजीको शिवलिङ्गमा पूजा गरेर पनि त्यो भक्ति प्राप्त गर्न सक्छन्। र भगवानका दुईवटा स्वरूपहरू छन्, एउटा सगुण साकार र अर्को चाहिँ निर्गुण निराकार। अब हात पाउ चरण आदि अनेक प्रकारका स्वरूपले युक्त भएको जसलाई प्रतिमा भनिन्छ, त्यो चाहिँ सगुण साकार हो। जुन तलदेखि माथिसम्म ब्रह्माण्डलाई फोडेर निक्लेको जुन एउटा परम तत्त्व जुन लिङ्ग छ त्यसलाई चाहिँ निर्गुण निराकार भनिन्छ। सगुण साकार र निर्गुण निराकार यसरी छुटिन्छ। र भन्नुहुन्छ यहाँनिर गएर यदि सकिन्छ भने हस्तचरणादि साकार रूपको स्थापना गरेर नित्य उहाँको पूजा गर्न सक्यो त संसार सागरबाट मुक्त भएर जानेछ। जहाँसम्म छ कि कपट रहित भएर शक्तिका अनुसार शिवजीको भगवान शिवजी उप द्रव्य अनेक प्रकारका चिजहरू चढाउँदै पूजा गरिरहोस्। र भक्तिपूर्वक के गर्नु रे भने सिद्धि मेति शिव प्रीत्याम हित्वापि श्रवणादिकम लिङ्ग भेरार चलना मात्रान मुक्ता सर्वे महाजना। भन्नुहुन्छ के भने सबभन्दा पहिला त त्यसमा पनि भक्ति नै चाहिन्छ। त्यसकारणले भक्तिपूर्वक मण्डप बनाओस्। गोपुर भनेको गाई बानेको ठाउँ, तीर्थ मठ तथा अनेक प्रकारका क्षेत्रमा शिवलिङ्गको स्थापना गरोस् र त्यहाँ विशाल प्रकारको उत्सवको आयोजना गरोस्। शिव पूजनमा उत्सव चाहिन्छ, अनेक प्रकारको उत्सव गर्ने कोही गुरुको आवाज आएन। उपदीप विविध गुरुको आवाज आएको छैन है। गुरुको नेटमा समस्या आयो होइन। अब हाम्रो सुनिता माता रेडी हुनुहुन्छ भने एउटा भजन नेट गयो है प्रभु, एकैछिन नेट गएर हो फेरि आइसकेँ म। ल ल ल ठिक छ, हामी यहाँ भजन कीर्तनतिर लाग्नेवाला थियौँ। ल ठिक छ गुरुदेव। अब यसरी चाहिँ सिद्धम एति शिवा प्रीत्याम हिन्दुत्वम श्रवणादिकम लिङ्ग विराचन मात्रानम मुक्ता सर्वे महाजनाम भन्नुहुन्छ यहाँनिर गएर। यस्ता प्रकारबाट चाहिँ विविध राज उपचारमा विधि विधान पूर्वक शिवलिङ्गको तथा
प्रतिमाको पूजा गर्न पर्दछ। विविध उपचार, अघि मैले पञ्चोपचार छ, षोडशोपचार छ, अनि मानसिक पूजा छ। भगवान शङ्करलाई कुनै पनि तर्फबाट पूजा गर्नाले भगवान अत्यन्तै खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अब यहाँ ऋषिहरू सोध्छन्, बेर मात्रै तु सर्वत्रम पूज्यते देवतागणम लिङ्ग बेरी चाहिँ सर्वत्रम कथम सम्पूज्यते शिव। अरू देवताको चाहिँ सगुण साकार प्रतिमामा मात्रै पूजा हुने, भगवान शिवजीको चाहिँ दुई प्रकारबाट लिङ्ग बेरीको पूजा कसरी हुन्छ भनेर सोध्नुभयो यहाँनिर गएर। अब यो सगुण स्वरूप र निर्गुण स्वरूपको विषयमा व्याख्या गर्नुहुन्छ। अहो मुनीश्वरा पुण्यम प्रश्नम एतत् महद्भुतम अत्र भक्ता महादेवो नान्यो अस्ति पुरुषम क्वचित्। यहाँ हे सुतजी भन्नुहुन्छ, हे मुनीश्वर हो, हजुरको यो प्रश्न छ नि अत्यन्तै महान छ, अत्यन्तै पवित्र छ। अरू कसैले पनि यसको समाधान गरेर सक्दैन। भगवानका यी दुईवटा स्वरूप सगुण साकार र निर्गुण निराकार जुन स्वरूपको व्याख्या गर्न अरूले सक्दैन, केवल भगवान शङ्करले मात्रै सक्नुहुन्छ। त अन्य पुरुषहरूले यसमा वर्णन गर्न सक्ने शक्ति नै छैन। फेरि पनि म शिवजीद्वारा बताउनु भएको जुन एउटा प्रसङ्ग छ, म यो हजुरहरूलाई सुनाउँछु र यसको पूर्ण गरेर छोड्नेछु भनेर अब भगवान यतापट्टि गएर के भन्न थाल्नुभयो, सप्तऋषि यतापट्टि गएर सौनकादि मुनिहरूलाई भने सुतजीले चाहिँ भगवानका दुईवटा रूपहरू छन्। कस्तो रूप छ त भन्दाखेरि, रूपवान भएको कारणले भगवानलाई कलासहित भनिन्छ, अनि त्यसपछि गएर अर्को निष्कल निराकार भएको कारणले सकल। अब साकार र निराकार दुईवटा स्वरूपहरू भगवान शङ्करको छ। साकार र निराकार दुई स्वरूपहरू छन्, त्यो दुई प्रकारको बताइएको छ। अब त्यसैले साकार भनेको बेर स्वरूप, जसलाई प्रतिमा स्वरूप भनिन्छ, हात खुट्टा जिउ सारा सम्पूर्ण भएको आयुधहरूले युक्त भएको, त्यसलाई सगुण साकार स्वरूप भनिन्छ भने, अब यतापट्टि गएर निराकार भनेको काहीँ केही पनि नभइकन एकुरो शिव परमात्माको एउटा चाहिँ लिङ्गलाई नै निराकार स्वरूप भनिन्छ। र यस्ता प्रकारले साकार र निराकार दुई प्रकारका भगवान शिवका स्वरूपहरू छन्। र जुनसुकै प्रकारको चाहिँ हामीले जुनसुकै सदा शिवलिङ्गको पूजा गर्न सक्छौँ। न सगुण साकार पनि गर्न सक्ने भयो, निर्गुण निराकार पनि गर्न सक्ने भयो। देवता ब्रह्मा यी आदि चाहिँ के भने निष्कलत्व रहन सक्दैनन्, उनीहरू चाहिँ सगुण साकारै हुन्छन्। र भगवान शिवको चाहिँ एकमात्र निष्कल स्वरूपबाट पूजा गर्ने पूजित हुनुहुने भएको कारणले उहाँलाई निर्गुण निराकार पनि भनिएको हो भनेर यहाँ बताउनु भयो। अब शङ्कर भन्दा बाहेक अरू कुनै पनि जीवत्व केवल शङ्करमा मात्रै ब्रह्मत्व हो। अघि नै मैले भनेको थिएँ, भगवान शिव मात्रै एउटा ब्रह्मत्व, अरू सम्पूर्ण देवताहरूमा के छ भन्दा जीवत्व। अब जीवत्व भनेको संसार जगतमा आएर लीला गरेर अनेक प्रकारका मायावी संसारमा आएर भुलेर लीला गरिसकेर त्यहाँबाट फिर्ता भएर फेरि पुनर्जन्ममा जाने चाहिँ जीवत्व भयो। अब एकचोटि जन्मेपछि अविनाशी कहिले पनि नाश नहुने चाहिँ के भयो, त्यो चाहिँ शिवत्व भयो। र भगवान शङ्कर मात्रै त्यो ब्रह्मत्व हुनुहुन्छ, जुन संसार जगतलाई अत्यन्त मोह बनाउनुहुन्छ। त्यही भएर हामीले शिव र जीव भनेको एउटै हो भनेर हामीले चाहिँ पटक पटक व्याख्या गर्ने गरेको यिनै कारणहरूले हो। त यहाँनिर गएर वेदान्त सार संसिद्धिम प्रणवार्थी प्रकाशनाद एवमेव पुरा पृष्ठो मन्दरे नन्द केशर। अब यहाँ भगवान बताउनुहुन्छ के भने शिव नै ओमकार स्वरूप हो र शिवद्वारा नै ओमकार स्वरूपको प्रकाशित हुन्छ। यो वेदान्तको तत्त्वबोध उपनिषदले व्याख्या गरेको कुरा हो। वेदान्तको पनि सार, जसलाई गाईको दुध भनिन्छ, वेदान्तभित्रको पनि गाईको दुध के हो भन्दा त्यो उपनिषद हो। र त्यही उपनिषदले पनि के व्याख्या गर्छ भन्दा शिव नै ओमकार हो, ओमकारम बिन्दु संयुक्तम ध्यायत नित्यन्ति योगिना कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। हो ओमकार बिन्दु संयुक्त, माथिपट्टि बिन्दु भएको, जसलाई शक्ति भनिन्छ। ध्याय नित्यन्ति योगिना, जसले माथिपट्टि बिन्दु भएको ओमकार रूपी मन्त्रलाई नित्य ध्यान गर्दछ। कामदम मोक्षदम चैव, उसको सम्पूर्ण कामदेखि लिएर गएर
मोक्षतासम्मको सारा सिद्धि गरिदिने भएको कारणले कामदम मोक्षदम चैव ओंकाराय नमो नमः भनेर व्याख्या गरिन्छ। अहिले गएर के भन्नु भने उपनिषदले पनि सिद्ध गरिसक्यो यही कुरालाई। मन्द्राचल पर्वतमा गएर महाबुद्धिमान सनत कुमार महर्षिले नन्दीकेशरसँग सोध्नु भएको प्रसङ्ग छ। सनत कुमार आदि गरेका ब्रह्माका पुत्र सनत कुमार आदि गरेका महर्षिहरूले जुन सोध्नु भएको छ नि, जुन प्रसङ्ग छ नन्दीकेशरसँग जुन कुरा सोध्नु भएको थियो, अब त्यही कुराहरू अलिकति म तपाईँहरूलाई व्याख्या गर्छु र त्यसपछि आजको कार्यक्रम विश्राम गरौँला भनेर यहाँ सौनकादि ऋषि मुनिहरूलाई सुतजी बताउन थाल्नु भएको छ। नन्दीकेशर के भन्नुहुन्छ भने, हे सनत कुमार, यो ब्रह्म विषयको प्रश्न रहस्यमा परिपूर्ण छ। अहिले भर्खर गरेको प्रश्न चाहिँ यसको उत्तर कसैले पनि दिन सक्नेवाला छैन। तर पनि हे अनग, शिवजीद्वारा मैले जस्तो ज्ञान प्राप्त गरेको छु, शिव भक्ति युक्त हजुरहरूसँग म यही कुरा गर्नेछु भन्नुभयो। लिङ्गम तस्यैव पूजायां सर्वदेवेषु सर्ववेदेषु सम्मतं तस्यैव सकलास्त्वाचं तथा सकल निष्कलम भन्नुभयो। के भने निष्कल भएर कलायुक्त नै यसैले साकार भएको कारण भगवान शिवको पूजा बेर प्रतिमामा गरिएको हो, लोकसम्मत छ। र यो वेदद्वारा निर्णय गरिएको पनि के छ भन्दा देवताको उत्पत्ति भएको कारणै भगवानको साकार स्वरूप हो। तर शिवजीको लिङ्ग शरीरात्मक दुई स्वरूप दर्शन शास्त्रमा जब अनेक प्रकारबाट बताइएको छ, शिवजीका दुईवटा स्वरूपहरूलाई विभिन्न दर्शन शास्त्रहरूले प्रमाणित गरेका छन्। केवल शिव पुराणले मात्रै नभएर हरेक प्रकारका चाहिँ शास्त्रहरूले प्रमाणित गरेका छन्। हे परम वत्स, तपाईको प्रीतिद्वारा परमार्थ यस कथालाई मैले आज श्रवण गराएँ भन्नुहुन्छ। यतापट्टि गएर संसारको संरक्षणको कामनाद्वारा निराकार परमात्माले आफ्नो तेजमय लिङ्गाकार रूप देखाउनु भएको छ। र अब हामी त्यसै दिनदेखि यो लोकमा शिवजीको निष्कल लिङ्ग प्रसिद्ध हुँदै आयो, जसलाई शिवलिङ्ग भनिन्छ। सगुण साकार नभएर निर्गुण निराकार स्वरूप भनिन्छ। र यसैलाई चाहिँ सम्पूर्ण लोकमा प्रसिद्ध भएर यसैलाई नै लिङ्गाकार भनेर वर्णन गरियो। र प्राय जुन देवताको जुन स्वरूप हो, देवताको आफ्नो स्वरूपको अनुसारै शुभ भोग प्रदान गर्दै गर्दै भगवान शिवजी सगुण साकार बेरलिङ्ग अथवा निर्गुण निराकार यो दुवै स्वरूपमा निहित रहनुहुन्छ। र दुवै प्रकारबाट स्वर्ग, मोक्ष, भुक्ति र मुक्ति चारै कुरा प्रदान गर्नुहुन्छ भन्दै यहाँ आज हामीले श्री शिव पुराण विद्येश्वर संहिता 5औं अध्यायसम्मका यथामतिले यथाशक्तिले भगवानका दिव्य गानहरू गर्यौं। र हुनसक्छ वाणी दोष, शब्द दोष, दृष्टि दोष यदि कुनै पनि त्यो हामीबाट भएको भए सबैमा यो दोषहरूलाई क्षमा गर्नुहुनेछ भन्दै आजको यो सत्सङ्गमय, ज्ञानमय, ध्यानमय, साधनामय, योगमय, तपमय यो ब्रह्माण्डीय ऊर्जा प्राप्त गराउने खालको यो अनेक प्रकारको वेदान्त सारले युक्त भएको शिव पुराण हामीले 3 बाट 3, 4, 5 3 अध्यायलाई आज यथामति सविस्तार गर्दै यो प्रसङ्गलाई यही मैले आज बिट मारे। ओम अस्तु पूर्णमिदं पूर्णमदः पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। भजौं शिवलाई, भजौं शिवलाई, मुक्त गरौं जीवलाई, भजौं शिवलाई, भजौं शिवलाई, जपौं शिवलाई, मुक्त गरौं जीवलाई, भजौं शिवलाई, गरौं जीवलाई, भोलिलाई पनि शिवको संसार शिवको म पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको।
गौरी शंकर भगवान को जय त आन त आनंद कंद भगवान को जय भगवान को जय संपूर्ण सत्संग अनुरागी भक्त वृंदहरू को जय जय श्री पार्वती पतय हर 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 महादेव महादेव। लौ प्रभु अब हजुरहरूको चाहिँ त्यहाँ भजन गर्ने यताउता गर्ने छलफल गर्ने अब सुरुवात गरियोस्। अब कार्यक्रम यहाँ मैले चाहिँ यहीँ बिट मारे। ओ धेरै धेरै धन्यवाद हाम्रा श्रद्धेय गुरुदेव नारायण प्रसाद पौडेलजीलाई र त्यस्तै गरेर हाम्रो सहवाचक श्रद्धेय गुरुदेव मनिष पराजुलीजीलाई आजको हाम्रो यस जुम सत्सङ्गमा रहेर हामीले शिव पुराणको तेस्रो र चौथो अनि पाँचौं अध्याय 3 अध्याय एउटा श्रवण गर्ने एउटा अवसर मिल्यो। हाम्रो एउटा अहभाग्य पनि हो, हामी प्रवासमा रहेर पनि हाम्रो रीतिथिति हाम्रो संस्कारलाई हामीले भुलेका छैनौँ। यसको हामीले जगेडा गर्नुपर्छ, हामीले भुल्नु हुँदैन भन्ने हेतुले पनि हामी प्रवासमा रहेर विभिन्न ठाउँबाट र विभिन्न आफ्नो देशका जिल्लाहरूबाट गुरुहरूसँग जोडिएर हामीले एउटा श्रवण गर्ने एउटा अवसर मिलेको छ। हाम्रो यो अहभाग्य पनि हो। र आज 3 अध्यायमा हामीले संक्षिप्तमा भन्नुपर्दा हामीले धेरै कुराहरू एउटा अध्ययन गर्ने एउटा अवसर मिल्यो, जहाँ कि संसारलाई प्राप्त गर्ने तत्त्वको विषयमा गुरुदेवले एउटा 3 अध्यायमा यसको महिमा बताउनु भएको थियो। र त्यसमा अब हामीले संसारलाई प्राप्त गर्नको लागि के गर्नुपर्छ, ध्यान गर्नुपर्ने रहेछ, साधन गर्नुपर्ने रहेछ, कीर्तन गर्नुपर्ने रहेछ, यी सबै कुराहरूलाई हामीले किन मानौँ कि हामी धार्मिक किन बन्नुपर्ने रहेछ, यसबाट हामीलाई के प्राप्त हुने रहेछ, यी कुराको सम्पूर्ण वृत्तान्तहरू हाम्रो तेस्रो, चौथो र पाँचौं अध्यायमा रहेछ। हामीले यी कुराहरू हाम्रा जुन पूर्वीय संस्कारलाई भुल्नु हुँदो रहेनछ। यहाँ त धेरै कुराहरू श्रवण गर्ने एउटा अवसर रहेछ। ध्यान गर्दाखेरि के हुँदो रहेछ, त्यसपछि तपाईँको हरेक समयमा भगवानलाई चिन्तन गर्दाखेरि हुने हामीलाई फाइदाहरू के रहेछ, चिन्तनबाट पनि हाम्रा कतिपय कुराहरू हाम्रो जुन समस्याहरू छन्, हामीले नसोचेका कुराहरू आउँछन्, नसोचेका कुराहरू हुन्छन् र हामीलाई समस्या हुँदा मात्रै भगवानको चिन्तन होइन कि हरेक समयमा हामीले भगवानको चिन्तन गर्दै हिँड्यो, मानव बाटोमा हिँड्दा पनि गन्थन गर्दै हिँड्यो, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राधे या ओम नमः शिवाय भनेर यसरी हामी हिँड्यौँ भने हाम्रा चिन्ताहरू मेटिएर जान्छन्। यसरी हामीले ध्यान कसरी गर्नुपर्छ भनेर हाम्रो सुतजी महाराजले 88,000 सनकादि ऋषिहरूलाई यो कथा, यो भगवानको वृत्तान्त, शिव पुराणको वृत्तान्त बताउँदै गर्दा हामीले आज यो बीचबाट रहेर 3 अध्याय, 4th अध्याय र 5औं अध्यायबाट हामीले यी कुराहरू एउटा श्रवण गर्ने एउटा अवसर मिल्यो। हामी सबैको अहभाग्य हो। सबैलाई हामी जति पनि आजको यस जुम सत्सङ्गमा रहेर जति हामीले श्रवण गर्ने एउटा अवसर मिलेको छ, सबैको एउटा भलो होस्, सबैको सत्मार्ग होस् र पुनः भोलि पनि हामी यो सत्सङ्गलाई निरन्तर रूपमा अगाडि लानेछौँ। सबैले यही लिङ्क मार्फत भोलि पनि जोडिन सक्नुहुनेछ। हामीले अझै यसलाई पृथक रूपमा अगाडि लानेछौँ र गुरुहरूको यसरी नै गुरुहरू जोडिनु हुनेछ। हामीले यसरी नै भगवानको भजन, कीर्तन, ध्यान गरेर अगाडि बढ्नेछौँ। जति पनि गुरुले आज भनेका कुराहरू छन्, ध्यान सम्बन्धी कुराहरू छन्, अनि पछि भगवानको चिन्तन सम्बन्धीका कुराहरू छन् र भगवानलाई यदि भगवान शिवजीको यति पनि ध्यान गर्न सकिँदैन भने पनि अन्त्यमा गुरुदेवले यो 5औं अध्यायमा एउटा भन्नुभएको छ कि सगुणकार र निगुणकार भित्र भगवानको चिन्तन यसरी गर्न सकिन्छ भनेर पनि व्याख्या गर्नुभएको छ। यी सबै कुराहरूलाई यदि हामीले आजको जुन सत्सङ्गलाई हामीले घोर तरिकाले अलिकति केही कुराहरू मिस्टेक छ भने पूर्ण रूपमा हाम्रो फेसबुक लाइभमा हाम्रा श्रद्धालु भक्तजनहरूले श्रवण गर्न सक्नुहुनेछ र हाम्रो यो चाहिँ फेसबुक मार्फत हामीले कैद गरेका छौँ सनातन गौ संरक्षण भनेर। त्यहाँ चाहिँ हामीले सर्च गरेर त्यहाँबाट पनि हामीले आजको यो जुन 3य अध्याय, 4th अध्याय र 5औं अध्यायलाई हामीले श्रवण गर्नेछौँ। गुरुदेवलाई पुनः हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आजको लगभग हामी अब जति पनि हाम्रो आजको विषयवस्तुमा तेस्रो अध्यायसम्मका जति पनि चिन्तनहरू छन्, चिन्तनहरूलाई
हाम्रो एउटा फेसबुक लिङ्क छ, लिङ्क मार्फत तपाईँको आजको 3 अध्यायको कुनै पनि डाउट छ, भगवानको भूमिकाहरू, भगवानले दिएका यो चिन्तनहरू के गर्नुपर्ने रहेछ भन्ने कुरामा गुरुले दिएका हाम्रा कथाबाट हामीले गरेका श्रवणहरूमा कुनै पनि एउटा यो जिज्ञासा छ भने त्यो लिङ्क मार्फत हाम्रो सायद हाम्रो गुरुदेवहरूले राख्नु भएको छ लिङ्क इनबक्समा, त्यहाँ गएर तपाईँ क्लिक गर्नुभयो भने अटोमेटिक तपाईँ हाम्रो इनबक्समा आउनुहुनेछ र गुरुले त्यो विषयका कुराहरूलाई चिन्तन तपाईँहरूमा फेरि पस्किनु हुनेछ। धन्यवाद गर्न चाहन्छु र अन्य कुराहरू छ भने गुरुदेव मार्फत पुनः हामी राख्नेछौँ। पुष्पाञ्जली बाँकी छ अनि समय लगभग धेरै हुन थालिसक्यो। हस् गुरुदेव, अब पुष्पाञ्जली गरेर आजको हामी जति पनि आजको हाम्रो समयलाई बिट मारौँ र हाम्रा जति पनि हाम्रा आजका भक्तजनहरूबाट कुनै पनि चिन्तनको विषय छ, कुनै पनि जिज्ञासाको विषय छ भने हाम्रो यो लिङ्कमा क्लिक गरेर भित्र जान सक्नुहुन्छ इनबक्समा र त्यहाँबाट आफ्ना चिन्तनका विषयहरूलाई उहाँहरूले पस्किन सक्नुहुनेछ। भोलि बिहान गुरुदेवले यहाँहरूको चिन्तनका विषयहरूलाई पस्किनुहुनेछ, उहाँको जिज्ञासाहरूलाई उहाँले श्रवण गराउनुहुनेछ भन्न चाहन्छु र गुरुदेव अब पुष्पाञ्जलीतिर जाउँ। रत्नैकल्पितमासनं हिमजलस्नानं च दिव्याम्बरं नानारत्नविभूषितां मृगमोदाङ्गितं चन्दनं पत्रसितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पुष्पते हृदकल्पितं गृहताम् सौवर्णे नवरत्नखण्डरचिते पात्रितं पायसं भक्षं पञ्चविधं पयोदीपं ब्रह्मापानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभु स्वीकुरु छत्रं चामरयोगवेदनकं सादरसक्तं निर्मलं वीणाभेरिमृदङ्गकाहलगलागीतं च नृत्यं वृथा अष्टाङ्गं प्रणतिर्भोगिता मया सङ्कल्पेन समर्पितं तव पूजा गृहाणां प्रभु प्राणे शरीरं गृहं पूजार्थे विषय प्रभु गर्जना निद्रा समाधिस्थितिः संसारपदयो प्रदर्शिनं स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तनखिलं शम्भो तवाराधनम् करतरणकृतं वा कायकं कर्मणं वा मानसं वा पराधम् विहितमभिहितं सर्वे तच्छमस्व जय जय कमलाब्धे श्री महादेव शम्भो मानि पुष्पाणि सुमनोहराणि सुरासुराणां कल्पद्रुमाणि मतानि तानि पुष्पाञ्जलि मे सुखाय नित्यम् ध्यानमन्त्र पुष्पाञ्जलि समर्पयामि। मानसिकः पूजन उत्सव कर्मणि सकल पूर्णार्थं निमित्तः ओम साम्ब सदाशिवाय नमः। शिव महापुराण परमात्मा परमेश्वराय नमः। भगवान गौरी शंकर साम्ब सदाशिवाय नमः। मंत्र पुष्पांजलि समर्पयामि। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव गिरि कैलास निवास गण सहचारी शिव गण सहचारी मुंडमाला छगलामा मुंडमाला छगलामा रूप छभयहारी ओम हर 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 महादेव कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं माता सपिता त्वमेव वन्दस्य सखा त्वमेव विद्या द्रव्यं त्वमेव सर्वं मम देव देव
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे सर्वे भद्राणि भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्तिः शान्तिः शान्ति सबैमा ओमको नमन गर्दै शुभरात्रि अर्पण गर्न चाहन्छु। हरि ओम तत्सत। शुभरात्रि।